हुन्छ का टाइम लगा के तुझे हो Put on your videos on, guys. Otherwise, you may leave. Come on. One, two, three, go. Max, what are you going to call me? I love. हात्तीको लामो कान बाबु हात्तीको लामो कान स्कुल पढ्न नजानेले कहाँ पाउँछ ज्ञान कौवा कालो छ बाबु कौवा कालो छ हजार पटक नुहाए पनि उत कालै छ हात्तीको लामो कान बाबु हात्तीको लामो कान भयो कस्तो लाउजी हेरेर अर्ली मर्निङ अलि जोसिलो फुर्तिलो गाउँदै भनेको त पुरै डुबाएर गए ज्योतिकाल ए परविन मैनाली कम अन द फ्लोर ल परविनले चाहिँ चट्ट लाएर आफ्नो इन्ट्रोडक्सन दियो ल फेरि दिनु मेरो नाम प्रवीण मैनाली अहिले विज्ञान इन्स्टिच्युटमा भर्खर अस्ति नै अनलाइन क्लास जोइन गरे पनि भर्खर दुई चार दिन भएर आएको मैले चाहिँ एससी गेटवे एकाडेमीबाट दिएको 3.5 ग्रेड आएको थियो अनि प्लस टू समता शिक्षा निकेतनबाट दिएको एक ग्रेडमा 2.83 आएको थियो मेरो बाबा प्रोफेसनल फार्मर हुनुहुन्छ अनि त्यति हो सर कति थियो त डिटेल हबिजहरू भन्नु पर्यो दाजुभाइ दिदीबहिनीको बारेमा भन्नु पर्यो आफ्नो इन्ट्रेस्टको बारेमा भन्नु पर्यो सबै कुराहरू भन्नु पर्यो नि सर मेरो हबी भनेको फुटबल पनि खेल्छु बास्केटबल फुटबल अनि त्यसपछि कबड्डी पनि खेल्छु मेरो कबड्डीमा चाहिँ क्षेत्र नम्बर 2 गोल्ड मेडल भएको थियो त्यसपछि मेरो दाई अहिले विदेश पढ्दै हुनुहुन्छ हामी दाजुभाइ 3 छौँ म माइलो भने हजुर माइलो पर्स्यो त्यति भए पुग्यो Okay, you give your introduction, detailed introduction. Good morning, Mr. President. My name is Mr. President. My name is Mr. President. Thank you, sir. Sir, you said that I am listening to you. Come on, come on. Myself, Monica Kesi. I am from Gulmi. अरू ठुलो सरले बोल्दैछ कि म बोल्नु पर्छ होइन मास्क लगाए पनि चोटिको बोले सुन्या थियो छिटो
one the modern secondary school we take in classes from the same college. My father is guitar playing computer. My mother is outside. My sister works at Lumini Medical College in my brother is also at the department for me. My hobbies are traveling, watching movies, listening music. Why do you want to join army? Take your seat. लास्ट टाइम हाम्रो जुन डाइट भन्ने टपिक भइरहेको थियो होइन लास्ट क्लासमा कतिजना हुनुहुन्थ्यो यहाँनिर लाइक अनलाइनमा त सबैले पढ्नु भएको थियो होला नि होइन घर बसेर भए पनि हेर्नु भएको थिएन ल ओके हामीले लास्ट टाइम डाइस पढ्दाखेरि हामीले टु टाइप्स अफ डाइस हुन्छ भनेर पढाएको थियौँ एउटा क्लोज डाइस अर्को ओपन डाइस र क्लोज डाइस र ओपन डाइस मध्ये मैले तपाईँहरूको ओपन डाइस यो क्लोज डाइस तपाईँहरूलाई लास्ट क्लासमा हाम्रो क्लोज डाइस भइसकेको छ अब क्लोज डाइस अब हामी आज ओपन डाइस पढ्छौँ भने यो ओपन डाइसको पनि रिलेसन केसँग हुन्छ भन्दाखेरि क्लोज डाइससँग रिलेसन हुन्छ है अब कहिलेकाहीँ तपाईँहरूलाई अब ओपन डाइसवाला पार्टमा जस्तै जुन हाम्रो डाइस छ डाइस भन्ने बित्तिकै मैले तपाईँहरूलाई भनेको थिएँ यसको कतिवटा फेस हुन्छ छवटा फेस हुन्छ त्यही छवटा फेसलाई नै हामीले के गर्छौँ ओपन गरेर रिप्रेजेन्ट गरिरहेको हुन्छ जस्तै ए बी सी डी ई र एफ अब यहाँनिर भन्नुहोस् सीको अपोजिट कुन हुन्छ होला कुन फेस हुन्छ होला क्यामेरा हटाउनु कसले नदेख्नु भयो यतातिर आउनु यहाँनिर छ सिट है अगाडितिर आउनु यहाँनिर सिट खाली छ सीको अपोजिट कति हुन्छ ए हुन्छ है यसमा कसैलाई केही प्रब्लम छैन नि ल बहिन यदि तपाईँहरूलाई ओपन डाइस टाइपको पार्ट सोधिहाल्यो भने तपाईँहरूले के गर्नु पर्यो भनेदेखि जस्ट एउटा ग्याप छोड्यो भने के हुन्छ अपोजिट हुन्छ जस्तै ए को अपोजिट हाम्रो कति हुँदो रहेछ सिमिलरली अब तपाईँलाई लाग्दा बी को अपोजिट डी अब बी को अपोजिट डी हुँदैन किनभने बी र डी तपाईँको एउटै स्ट्रेट लाइनमा हुनुपर्ने हुन्छ है जस्तै यहाँ त घुमेर गएको छ घुमेर गएको केसलाई मान्दैन अब यस्तो बेला हाम्रो डी र कुन अपोजिट हुन्छ एफ अब हामीसँग रिमेनिङ पार्ट के छ बी र यो दुईटा के हुँदो रहेछ एकअर्कासँग अपोजिट अब यो केसमा पनि तपाईँको के गर्नु पर्यो एउटा ग्याप छोड्ने एउटालाई छोडिदिने त्यसपछि स्ट्रेट लाइन हेर्नु ए को अपोजिट कति सी बी को अपोजिट तपाईँहरूको कति आयो डी र ई को अपोजिट तपाईँहरूको कति आयो
अब कहिले काही यसरी ओपन डाइस वाला केस सोधिहाल्यो र डाइरेक्टली तपाईहरुलाई एको अपोजिट या कुनै अल्फाबेटको अपोजिट सोध्यो भने सकिहालिन्छ। तर हामीलाई परीक्षामा चाहिँ जेनरली ओपन डाइस यसरी सोधिदैन है। परीक्षामा सोधाखेरि चाहिँ के गर्छ भने कुनै एउटा क्लोज डाइस दिएको हुन्छ र त्यो क्लोज डाइसलाई चाहिँ ओपन गर्यो भने हामीले कतिवटा वेमा चाहिँ ओपन गर्न सक्छौँ भनेर तपाईँहरूलाई दिन्छ है। त त्यो हुँदा अब हामीले क्लोज डाइस र ओपन डाइस सँगै भएको केसहरू हेरौँ है। ओके, पहिले यो टपिक सकौँ त्यस पछाडि मात्रै है। अब डाइसको अलिकति बाँकी छ त्यसपछि मात्रै तपाईँहरूलाई परीक्षामा दिने क्वेसन चाहिँ यो हुन्छ है। कुनै एउटा ओपन डाइस एक्स छ, यो ओपन डाइस एक्सलाई चाहिँ हामीले फोल्ड गर्यो भने दिएका डाइस मध्ये कुन चाहिँ डाइस बन्छ अथवा कतिवटा डाइस बन्छ भनेर तपाईँहरूलाई दिएको हुन्छ है। त त्यो हुँदा एउटा वान नम्बरमा हामीले एउटा यस्तो चित्र बनायौँ। अब हेर्नु, हामीलाई दिएको डाइस छ ओपन डाइस एक्स, त्यो डाइसलाई तपाईँहरूले क्लोज गर्दाखेरि यी मध्ये यो चारवटा चित्र मैले दिएको छु, चारवटा चित्र मध्ये कुन बन्छ अथवा कतिवटा बन्छ, कुन कुन बन्छ एक्चुली हेर्नु। थर्ड भन्छ, ओके, एकजनाले थर्ड भन्नुभयो, अरूले हेर्नु त यो लास्टको सेक्सन भन्दा अगाडिको क्लासहरूमा पढ्नु भएको स्टुडेन्टहरूले पनि हेर्नु। ओके, अनलाइनमा पनि हुनुहुन्छ अझै म गर्के आन्सर आएछ। ओके, थर्ड बन्छ, कन्फर्म हो, फोर्थ चाहिँ बन्दैन र
फोर्स पनि भन्छ हैन अब यस्तो क्वेशन आयो भने हामीले के गर्ने है परीक्षामा अझ अहिले त मैले तपाईहरुलाई के गर्दिराको छु भने 1 2 3 गरेर नम्बर लेख्दिराछु हैन त नम्बर लेख्दाखेरि हामीलाई अझै सजिलो भयो परीक्षामा नम्बर लेखेर तपाईहरुलाई क्वेशन आइदिदैन काहीँ चाहिँ ब्ल्याङ्क टाइपको हुन्छ 1 लेखेको ठाउँमा ब्ल्याङ्क हुन्छ 2 को ठाउँमा पुरै स्याडेड हाफ स्याडेड त्यो केसेसहरु आउँछ हामीले नेक्स्टमा एक्जामपल त्यस्तो पनि गराउँला तर यस्तो क्वेशन आउनु भन्नुको मतलब के हो भने मैले तपाईहरुलाई लास्ट टाइम क्लोज्ड आइज पढाउँदाखेरि लास्टमा कि स्टार्टिङमा एउटा प्रोपर्टिज के पढाएको थिए भने कुनै पनि डाइसको अपोजिट साइडलाई हामीले सँगै देख्न सकिदैन मैले त्यो प्रोपर्टिज तपाईहरुलाई पढाएको थिए है त अब अपोजिट साइड सँगै देख्न सकिदैन भनेपछि अब यसमा अपोजिट साइड के हुन्छ 1 को 3 1 आको तपाईहरुले अब 1 आको ठाउँमा के आउनु भएन 3 आउनु भएन त्यस्तै 4 को कति 5 6 4 आको ठाउँमा 6 आउनु भएन र सिमिलरली बाकी भएको 2 आको ठाउँमा कति आउनु भएन 5 अझ तपाईहरुले सिम्पल यो भाषामा के बुझ्नु तपाईहरुले भन्दाखेरि यो तीनटा जुन यसलाई यो जुन तीनटा तपाईहरुको रो छ नि तीनटा मध्ये प्रत्येकबाट एक एक कोटा लिनियो एउटैको दुईटा रिपिट हुन चाहिँ हाम्रो पाइएन है त प्रत्येकबाट के लिनु पर्यो एउटा मात्र लिनु अब पहिलो चित्रमा हेरौ पहिलो चित्रमा ठीक छ 2 आको छ 2 आ ठीक छ यो लाइन कम्प्लिट भयो अब हामीले माथिको दुईटा लाइनबाट दुईटा चित्र लिनु तर हेर्नु त फेरि 5 त्यही लाइनको आएछ आएन त्यही लाइनको आइसकेपछि 2 को अपोजिट 5 हुन्छ भनेपछि 2 र 5 सँगै आइराख्न पाइदैन या आउन मिल्दैन फर्स्ट हाम्रो यो जुन 2 नम्बरको अप्सन छ यो हाम्रो के भयो रङ भइसक्यो अब 1 नम्बरको अप्सनमा हेर्नु त 1 2 3 गरेको छ 1 र 3 सँगै आइराको छ 1 र 3 सँगै आइराख्न पाउँदैन हैन त अब 3rd नम्बरको अप्सनमा हेर्नु पहिलो लाइनबाट 1 आको छ ठीक छ दोस्रो लाइनबाट 4 आको छ तेस्रो लाइनबाट कति आको छ 2 आको छ भनेपछि यो एउटा हाम्रो चित्र बन्न पायो अब एउटा साइडबाट हेर्दा चित्र यस्तो देखिन्छ यही डाइसलाई हामीले अपोजिट साइडबाट हेर्यो भने यस्तो देखिन्छ हेर्नु त 6 पहिलो लाइनबाट 3 दोस्रोबाट 6 तेस्रोबाट कति आयो 5 भनेपछि हाम्रो मिल्ने कतिवटा रहेछन् 3 र 4 दुईटै मिल्दो रहेछ बुझिन्छ नि परीक्षामा यदि क्वेशन आइहाल्यो भने पहिले तपाईहरुले यस्तो बनाउनु यति बनाइसकेपछि हामीले प्रत्येक लाइनबाट एक एकवटा मात्रै चित्र लिने सकिन्छ अब यसमा अलिकति चेन्ज गरेर क्वेशन गरौँ है त अहिले हामीले नम्बर दिइरहेको थियौँ भने अब तपाईँहरूलाई परीक्षामा सोधिरहेकै जस्तो परीक्षामा सोधिरहेकै जस्तो क्वेसन गरौँ है त तपाईँहरूको सबै रेकर्डेड बाहिर सुनिरहेको हुन्छ है राजेन्द्र सरले लाइभ हेरिरहनु भएको छ तपाईँहरूले नै हल्ला गर्ने है Thank
एउटा प्रश्न आयो ल यी चारवटा मध्ये कुन चाहिँ अप्सन बेस्ट हुन्छ होला फोर नम्बर तिन नम्बर अप्सन मिल्छ मिल्दैन ल ओके अब यो क्वेशनलाई हेरौँ यिनीहरू अघि हामीले जसरी गरेको थियौँ सेम कन्सेप्टमा चाहिँ पहिले यिनीहरूको डिफ्रेन्स सुरुमा हेरौँ कुनै एउटा बक्सा छ यो बक्सामा एउटा गोलो यसको अपोजिट के हुने भयो खाली गोलो आएको ठाउँमा खाली आउन पाएन होइन यति कन्सेप्ट क्लियर हो तर हामीसँग खाली त दुईवटा बक्स छ नि ओके न अब पहिलो अप्सन त हाम्रो यसै रङ भइहाल्यो किनभने हामीसँग तिनवटा खाली बक्सै छैन होइन त अब त्यसपछि नेक्स्ट हेरौँ नेक्स्टमा तपाईँहरूको यसरी क्रस गरेर आएको ठाउँमा यसको अपोजिट अब कति हुन्छ पहिले एकछिन छोडिदिउँ यसरी लास्टमा जाउँ एउटा खाली भएको अपोजिट कति हुन्छ प्लस वाला साइन हुन्छ यति कन्फर्म भयो नि त हामीसँग पार्ट है अब हेर्नु यति हामीले अपोजिट यो यसरी हुँदो रहेछ भनेर हामीले लिइसकेपछि मैले अलरेडी भनिसकेँ यो वान नम्बर लाइनबाट एउटा लिने टू नम्बर लाइनबाट एउटा लिने सिमिलरली तिन नम्बर लाइनबाट हामीले के गर्नुपर्ने हुन्छ एउटा लिनुपर्ने हुन्छ अब एउटा लिइराख्दाखेरि तपाईँहरूको पहिलो केस हाम्रो यसै रङ भइसक्यो किनभने तपाईँको पहिलो लाइनमा के गरिदिइरहेको छ हेर्नु त तिनटै हाम्रो यस्तो ओपन स्पेस आएको कारणले गर्दाखेरि हामीसँग त्यहाँ तिनवटा स्पेस छैन अब पार्ट टूमा हेर्नु टूमा हेर्नु त यो जुन क्रस छ क्रस र स्ट्यान्डर्ड वाला पार्ट सँगै देखिरहेको छ यो सँगै देख्न पाइएन है अब थर्ड नम्बरको चित्रमा हेरौँ थर्ड नम्बरको चित्रमा ओके फर्स्ट लाइनबाट हामीले के लिइसक्यौँ गोलो लिइसक्यौँ पहिलो लाइनबाट आइहाल्यो दोस्रो लाइनबाट हामीले यहाँ केही लिएको छ हेर्नु त छैन भनेपछि यो दोस्रो लाइन के भयो रङ भयो हेर्नु है दोस्रो लाइनबाट पनि हामीले कम्पलसरी केही न केही लिएकै हुनुपर्छ कि यो चित्र लिएको हुनु पर्थ्यो कि यो चित्र लिएको हुनु पर्थ्यो होइन त अब लास्टको पार्टमा हेरौँ पहिलो लाइनबाट हामीले यो लिएको छौँ दोस्रो लाइनबाट यो लियौँ र तेस्रो लाइनबाट यो लिएको छौँ जता हामीसँग राइट चित्र कति हुँदो रहेछ फोर्थको चित्र मात्रै बुझिन्छ सेम यही कन्सेप्टमा गर्ने तपाईँहरूलाई अब परीक्षामा हाफ स्यारेड देला फुल स्यारेड देला हुन्छ नि अब कुनैमा चाहिँ स्यारेडै नगरी सोद्धा जे सोधे पनि आखिर हाम्रो कन्सेप्ट भनेको यही तिनवटा यसरी तपाईँहरूले अपोजिट फेस बनाउने अपोजिट फेस कहिले पनि सँगै आउँदैन यति कुरा ध्यान दिनु सकिन्छ ल ओके हामीले डाइसको यति पार्ट पढिसकेपछि तपाईँहरूलाई डाइससँग रिलेटेड परीक्षामा बाइचान्स क्वेसन आइहाल्यो भने 15 सेकेन्ड जतिमा तपाईँहरूले जस्तो क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ है त अब यसपछि नयाँ टपिक इन्सपेक्टर रेला पनि हुन्छ
non-verbal reason. अथवा तपाईहरुले नन वर्बल रिजनिङ भन्ने बित्तिकै तपाईहरुले यसलाई के बुझ्न सक्नुहुन्छ भने फिगर पोर्सन भनेर बुझ्न पनि सक्नुहुन्छ है त हामीले नन वर्बल रिजनिङको क्लासमा कतिजना हुनुहुन्थ्यो हामीले एनालाइटिकल रिजनिङ वाला पार्ट जुन ट्राइङ्गल काउन्ट गर्ने थियो स्क्वायर रेक्टेङ्गल काउन्ट गर्ने थियो या कलर लगाउने पार्टहरू थियो त्यो हामीले सबै सकिसकेका छौँ है त अब यसपछि बल्ल हामी यो पार्टमा गइरहेको छौँ अब यो पार्टमा जाँदाखेरि एउटा तपाईँहरूलाई कमन सेन्समा सोध्न सक्ने क्वेसन गरिदिइहालौँ है त लाइक यहीभित्र पर्छ भन्ने छैन तै पनि परीक्षामा सोधिसकेको क्वेसन हो क्याडेटलाई पनि इभन इन्सपेक्टरहरूलाई पनि है त ओके यो सर्कल एयरले कुनै एउटा ट्राइङ्गल रिप्रेजेन्ट गरिरहेछ है र यो ट्राइङ्गल कस्तो गरिरहेछ अहिले तलतिर डाउनवार्ड इन्भर्टेड छ होइन त अब यो सर्कलमा तपाईँहरूले कतिवटा याद गर्नु है त कतिवटा मिनिमम नम्बर अफ सर्कल्स चाहिँ इन्टरचेन्ज गरेर अथवा सर्कल एयरको चाहिँ पोजिसनलाई चाहिँ डिफ्रेन्ट बनाएर चाहिँ तपाईँहरूले यसलाई अपवार्ड बनाउन सक्नुहुन्छ अहिले यो डाउनवार्ड छ ओके न अब यही चित्रलाई तपाईँले के गर्नु पर्यो अपवार्ड फर्केको बनाउनु पर्यो ट्राइङ्गल कस्तो हुनु पर्यो भन्दाखेरि सेम यही ट्राइङ्गल तर यो ट्राइङ्गल कसरी बनाउनु पर्यो सुरुमा एउटा सिक्स दुईटा तिन त्यस्तो गर्नु पर्यो मैले के भनिरहेको छु भन्दाखेरि म्याक्सिमम नम्बर भनेको छैन मैले मिनिमम नम्बर भनिरहेको छु मिनिमम कतिवटा सर्कललाई चाहिँ तपाईँहरूले हेरफेर गरेर या इन्टरचेन्ज गरेर चाहिँ यिनीहरूको पोजिसनलाई तपाईँले जस्ट इन्भर्टेड गर्न सक्नुहुन्छ हो सर ओके अब परीक्षामा बाइचान्स यस्ता क्वेसन आयो दुई तिनवटा क्वेसन आउन सक्छन् एउटा कलर गर्ने पार्ट मैले लास्ट टाइम तपाईँहरूलाई भनेको थिएँ है कहिले काहीँ यस्तो पार्ट आउँछ भने हामीले तिनवटा मात्रै सर्कललाई पनि चेन्ज गरेर गर्न सकिन्छ है त जस्तै अब यसको लागि सिम्पल एउटा इक्जाम्पल हेर्नु यो जुन सर्कल छ नि यो सर्कललाई लगेर यहाँनिर राखिदिनु मिल्छ यो एउटा सर्कल अब यो जुन सर्कल छ यो सर्कललाई ल्याएर यहाँ राखिदिनु हेर्नु है त यो यसलाई यहाँ ल्याएर राखेपछि यस्तो एउटा बन्छ यो सर्कललाई ल्याएर यहाँ राखिदिनु हेर्नु यहाँ चारवटा बन्यो यहाँ तिनवटा हुन्छ यहाँ दुईवटा हुन्छ यो सर्कल यहाँ तल गयो भने कतिवटा हुन्छ तिनवटा बन्यो हामीले कुन कुन चेन्ज गरेको थियौँ एक दुई तिन यो तिनवटा मात्रै चेन्ज गर्दा पनि हुन्छ है त बुझ्नुभयो मिनिमम बाई चान्स परीक्षामा क्वेसन आइहाल्यो भने हामीले कति गर्ने तिन अब यसपछि हामी फिगर सेरिज एनालोजी र यो अड वन आउटवाला पार्टमा जान्छौँ है अब यसपछि जो क्याडेटको तयारी गरिरहनु भएको छ उहाँहरूलाई मिनिमम पनि 15 जति क्वेसन आउँछ है नन भर्बल भन्ने रिजनिङ टपिकबाट र जो चाहिँ असर इन्सपेक्टरको तयारी गरिरहनु भएको छ उहाँहरूलाई दुईवटा तिनवटा क्वेसन परिरहेको छ अब यसमा हामीले ध्यान दिनुपर्ने कुरा दुई तिनवटा जस्तै तपाईँहरूले एउटा तपाईँहरूलाई सोध्ने भनेको यसमा सेरिज सोध्छ अर्को तपाईँहरूलाई एनालोजी सोध्छ अर्को तपाईँहरूलाई क्लासिफिकेसन भन्छ त्यसैलाई हामीले अड वन आउट पनि भन्छौँ Thank you.
अर्को म्याट्रिसेस हुन्छ नि भित्र अर्को तपाईहरुलाई चाहिँ फिगर कम्प्लिसन हुन्छ अर्को हामीसँग फिगर फर्मेसन हुन्छ एन्ड अझै एउटा तपाईँहरूसँग हुन्छ डट सिचुएसन डट सिचुएसन इम्बेडेड फिगर केटा मुट अन गर मुट अफ गर न यार सब खाली यार म्युट गर न सब ओके कसैलाई केही क्वेसन सोध्नु पर्यो भने तपाईँले मेसेज गर्नु अनि म अनम्युट गरिदिन्छु है त इन्सपेक्टरमा नि यति टपिक चाहिँ छ है यो बाहेक मैले नलेखिदिएको टपिकहरू मात्र तपाईँहरूको फिगर यो पार्टबाट हटाइदिएको छ यति पार्ट चाहिँ तपाईँहरूले पढ्नै पर्ने हुन्छ अब यो पार्टहरू पढ्दाखेरि अब हामीले के कुरालाई ध्यान दिने भन्ने हो सारिसक्यो छैन अब यसपछि हामी सुरुमा हामीले याद गरौँ सेरिजबाट अब सिरिजमा तपाईँले याद गर्नुपर्ने हुन्छ होइन जस्तै मैले तपाईँहरूलाई लास्ट टाइम के भनेको थिएँ भन्दाखेरि नम्बरको सिरिज पढ्दाखेरि एभ्री टाइम तपाईँले कुनै एउटा नयाँ नम्बर देख्नुभयो भने त्यो नम्बरलाई फ्याक्टोराइज गर्ने जस्तै जिरो देख्ने बित्तिकै जिरो के हुनु पर्यो यदि कुनै सिरिजमा जेरो आएको छ भने त्यसमा माइनस गर्ने त एउटा प्रोबेबिलिटी त कम हो कि चाहिँ तपाईँको वानको स्क्वायर माइनस वान कि वानको क्युब माइनस वान अब त्यसमा तपाईँको मल्टिप्लाई र डिभाइड भन्ने केसै हुँदैन होइन त अब भइराख्दाखेरि जिरोदेखि कन्टिन्यू सुरुमा एक बढ्ने अथवा एडिसनवाला प्याटर्नमा चाहिँ तपाईँहरूको जोड्दै जाला जान सक्ने हो तर मल्टिप्लाई डिभाइड हाम्रो नल हुन्थ्यो सिमिलरली अब तपाईँले सेरिज नम्बरवाला सेरिज अथवा अल्फाबेटवाला सेरिज हेर्दाखेरि एउटा सजिलो हामीलाई के हुन्थ्यो भने ठ्याक्कै हामीले पाँच दस बिस ठ्याक्क नम्बर देख्थ्यौँ नि त नम्बर देख्ने बित्तिकै हामीलाई नम्बर आइडेन्टिफाई गर्न सजिलो हुन्छ या अल्फाबेट पनि ठ्याक्क ए पछि आर आइरहेको छ भने त्यहाँ के डिफ्रेन्स भयो भने त देखिन्छ नि तर यो जुन फिगरवाला पार्ट छ कि चित्रहरू देख्दा उस्तै उस्तै देखिरहेको हुन्छ एउटा प्रब्लम हामीलाई त्यो हुन्छ अनि कहिलेकाहीँ चाहिँ कुन चित्र कसरी रोटेट भइरहेछ भन्ने कुरा हामी बुझ्दैनौँ एउटा एन्टी क्लकवाइज हुन्छ अर्को क्लकवाइज भइरहेको हुन्छ कहिलेकाहीँ इभन तपाईँहरूको वाटर इमेज र मिरर इमेज पनि यही चित्रभित्र फर्म भइरहेको हुन्छ त्यो त हामीसँग चित्रवाला पार्ट आयो भने क्वेसन सल्भ गर्न चाहिँ सजिलो हो किन सजिलो हो भन्दा हामीसँग धेरै आइडिया छैन नि त स्क्वायर गर्नु परेन क्युब गर्नु परेन मल्टिप्लाई परेन या नम्बरहरूलाई क्यालकुलेट गर्नु परेन तर यसमा गाह्रो चाहिँ के हो भन्दा हामीले आइडेन्टिफाई गर्नै सक्दैनौँ क्या यो सेरिज कसरी मुभ अन भयो भन्ने नै हामीले जान्दैनौँ बुझ्नुभयो नि सो अब हामीले सेरिजवाला पार्ट आउँदाखेरि के कुरालाई ध्यान दिने त जुन कुरालाई ध्यान दिइसकेपछि चाहिँ हामीले चाहिँ ए यो चित्र चाहिँ यसरीसम्म मुभ अन भएको हुनसक्छ है भन्ने हुन्छ नि त एउटा क्राइटेरिया सो अब तपाईँहरूले यसमा लेख्दाखेरि लेख्नु सुरुमा हामीलाई चाहिने भनेको रोटेसन धेरै चित्रहरू तपाईँहरूलाई रोटेसनको आधारमा सोधिरहन्छ रोटेसन गर्दा पनि के गरिरहन्छ भने 45 degrees एन्ड इट्स मल्टिपल यति भनेर बुझ्दा भइहाल्छ एन्ड इट्स मल्टिपल भन्ने बित्तिकै के पर्यो तपाईँहरूको 90, 135, 180 अथवा जति अब यसमा अझ बुझ्नुपर्ने कुरा के हो भने डिस्टेन्स एन्ड डिरेक्सन हामीले पढ्दाखेरि मैले तपाईँहरूलाई आठवटा डिरेक्सन बनाइदिएको हुन्छ मेजर हामीसँग चारवटा डिरेक्सन हुन्थे अनि माइनर कतिवटा हुन्थे अरू चारवटा डिरेक्सन हुन्थे तपाईँहरूलाई परीक्षामा चित्र आउँदा पनि यही केसकै आधारमा क्वेसन सोधिरहन्छ है
मैक्सिमम क्वेशन यही केस में आको हुन्छ। अब कुनै कुनै केस अरु डिफरेंट अथवा रोटेशन आउँदा कुनै कुनै केस मात्र डिफरेंट हो, नत्र हामीलाई रोटेशन वाला केस आयो भने जहिले पनि यही चित्र को आधार में रोटेशन आउँछ। एउटा अब नेक्स्ट रोटेशन भइसकेपछि अब तपाईहरुले हेर्नु त रोटेशन अथवा यति डिग्री को रोटेशन तपाईहरुलाई बनाइराको हुन्छ, तर अब यही रोटेशन बनाउँदाखेरि चाहिँ कसरी गर्छ त रोटेशन भन्दाखेरि कि चाहिँ क्लकवाइज रोटेशन गर्ने भयो कि चाहिँ तपाईको के हुने भयो एन्टी क्लकवाइज रोटेशन। अब एउटा यसमा तपाईहरुले अझै बुझ्नु पर्ने एउटै सिरीजमा मैले नेपालीमै लेखे एउटै सिरीजमा बोथ पनि हुन सक्छ, जस्तै बोथ पनि हुन सक्छ भन्नुको मतलब क्लकवाइज पनि त्यही सिरीजमा आउने एन्ड अगेन एन्टी क्लकवाइज पनि सँगसँगै आइराको सिरीज पनि हुन्छ है त। रोटेशन भयो त्यसपछि अर्को हेर्नु इन्क्रिजिङ एन्ड डिक्रिजिङ प्याटर्न। अब यसमा चाहिँ के पर्छ भन्दाखेरि तपाईहरुको कहिलेकाहीँ स्ट्रेट लाइन्स हेर्ने तपाईहरुको जोड्ने अथवा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ नम्बर अफ साइडहरु इन्क्रिज भइराको हुन्छ, कहिलेकाहीँ डिक्रिज भइराको हुन्छ, त्यस्तै कहिलेकाहीँ अब नयाँ नयाँ लाइनहरु त्यतिकै पनि तपाईहरुको ड्र गरिदिराको हुन्छ। यस्तो बेला यो चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो लाइन ड्र हुँदा पनि के को आधारमा हुनु पर्यो, कुनै एउटा प्याटर्न बनाएर चाहिँ ड्र भएको हुनु पर्यो है त। एन्ड नेक्स्ट इन एन्ड आउट अफ फिगर्स भनेको तपाईहरुले कतिवटा चित्र देख्नु भएको होला, बाहिर ट्रायंगल हुन्छ फेरि भित्र सर्कल हुन्छ एन्ड अगेन त्यो सर्कल बाहिर आइरहेको हुन्छ, बुझ्नु भयो नि, एउटा बाहिर आउने अर्को भित्र आउने बाहिर भित्र गरेर त्यसरी तपाईहरुको कहिले काहीँ चित्र चाहिँ बनिरहेको हुन्छ। होला जस्तो साइलेन्ट भाइ पछाडि हो तपाईँले फोन देख्नु भयो त्यही भएर तपाईँको लाग्यो ल इन एन्ड आउट अफ फिगर। अब त्यस पछाडि अर्को एउटा यो इन एन्ड आउट त एउटा भइहाल्यो, यो हुँदा हुँदै अर्को चाहिँ तपाईँहरूलाई के हुन्छ भन्दाखेरि फिगरै रिप्लेसमेन्ट गरिरहेको पनि हुन्छ। फिगर रिप्लेसमेन्ट भनेको चाहिँ जस्तै तपाईँको अगाडि चाहिँ तपाईँहरूलाई कुनै एउटा ट्रायंगल दिइरहेको थियो भने अर्को चाहिँ त्यो ट्रायंगलै हटेर नयाँ चित्र आइरहेको हुन्छ है त। यो एउटा प्याटर्न भयो फिगर रिप्लेसमेन्ट भयो। त्यस्तै इभन तपाईँहरूको मिरर इमेज र वाटर इमेज पनि कहिले काहीँ दिइरहेको हुन्छ। मिरर इमेज र वाटर इमेज अब तपाईँहरूले सिम्बल्सहरू बुझ्नुपर्ने हुन्छ। जस्तै कहिले काहीँ विद्यार्थीले के मिस्टेक गरिदिन्छ भन्दाखेरि सिम्बल्समा चाहिँ तपाईँहरूको यस्तो वार्ड दिइरहेको हुन्छ, यो वार्ड भनेको तपाईँहरूलाई चाहिने यसमा के हुन्छ भनेर सोधेन, कहिलेकाहीँ इभन वार्ड नै तपाईँहरूलाई के भइरहेको हुन्छ आफैमा एउटा सिम्बल रिप्रेजेन्ट गरिरहेको हुन्छ है वार्डले, वार्ड ट्रायंगल स्मल स्क्वायर अब तपाईँहरूलाई यस्तो चित्रहरू सर्कल यो भयो। अब ओके यसपछि है त अब यसपछि कहिलेकाहीँ तपाईँहरूको के गरिरहेको हुन्छ भन्दाखेरि एरो इनवर्ड एरो अथवा डटहरू यस्तो टाइपको क्वेसनहरू पनि तपाईँहरूलाई दिइरहेको हुन्छ है। कहिलेकाहीँ त्यो हामीले एरोहरूलाई चाहिँ आइडेन्टिफाई गर्न सकिरहेको हुँदैनौँ, त्यस्तो बेला पनि यो हामीलाई चाहिरहन्छ। इन्क्लुजन अफ न्यू फिगर इन्क्लुज
इन्क्लुजन अफ न्यू फिगर भन्नुको मतलब नयाँ चित्र चाहिँ तपाईँहरूको इन्क्लुड गर्दै गर्दै गइरहेको पनि हुन्छ, यसको नै हामीले एक्जाम्पल गर्छौँ है त। सो अब अहिले तपाईँहरूले यति सारिसकेपछि अब यसपछि हामीले एक्जाम्पलहरू गर्दैछौँ है। ओके, तपाईँले यति सारिसक्नुभयो भने अब हामीले एक्जाम्पलहरू गर्दै गर्दै जान्छौँ है त। अब यसको अब हामी एक्जाम्पल अब एक्जाम्पलमा तपाईँहरूले याद गरौँ, सुरुमा हामी एकदमै सिम्पल एउटा एक्जाम्पलबाट लिउँ है त। अब जस्तै कतिवटा चित्रमा चाहिँ तपाईँहरूको यति मात्रै गरेर पनि चित्र दिएको हुन्छ, यता यसरी मात्रै चित्र पनि दिएको हुन्छ, अथवा यही चित्रलाई चाहिँ कतिमा चाहिँ यसरी गोलो बनाएर दिएको पनि हुन्छ, कतिमा चाहिँ यही गोलोलाई चाहिँ तपाईँहरूको यसरी स्क्वायरको फर्ममा पनि दिएको हुन्छ। तपाईँहरूलाई जसरी दिए पनि आखिर सेन्स एउटै हो है, हामीलाई त्यो गोलो स्ट्रक्चर अथवा स्क्वायरको स्ट्रक्चरले कहिल्यै केही असर गर्दैन। अब यो हुँदा तपाईँहरूले सुरुमा एउटा हेरौँ, मैले एउटा यस्तो चित्र बनाइदिएँ, अब यसपछि तपाईँहरूको कस्तो चित्र हुन्छ होला? हजुर, सिरिजको हामीले अहिले कुन टपिक गरिरहेको छौँ, सिरिज भन्ने टपिक गरिरहेछौँ, आउनुहोस्, सिरिज भन्ने टपिक गरिरहेछौँ र सिरिजको तपाईँहरूलाई एउटा एक्जाम्पल दिएको। अब यो एक्जाम्पल दिँदाखेरि तपाईँहरूलाई कुनै चारवटा चित्र कन्टिन्युस आइरहेको छ भने अब फिफ्थ चित्र के हुन्छ भनेर तपाईँलाई सोधेको मात्रै हो है। ओके, अब हेर्ने तपाईँहरूले परीक्षामा याद गर्नुपर्ने के हुन्छ भने यो चित्रबाट यसमा जाँदाखेरि के चेन्ज भयो, हामीले हेर्दै त्यही हेर्नु त। अब अघि मैले तपाईँहरूलाई भने अनुसार चित्र त सबैमा सेम छ, जस्ट चेन्ज के भइरहेको छ भन्दाखेरि यो एउटा चित्र मात्रै डिफ्रेन्स छ। हेर्नु त, प्रत्येकमा यही चित्र आइरहेको छ तर पोजिसन के गर्दै आइरहेको छ, चेन्ज हुँदै आइरहेको छ नि, ओके न। अब हेर्नु, यो चित्रदेखि यसमा जाँदाखेरि के चेन्ज भइरहेको छ भनेर हामीले यही चित्रमा लेख्नु, बुझ्नुभयो? यदि तपाईँले यो चित्रमा लेख्नुभयो भने त्यहाँ वाट भएको चित्रमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ क्या, बुझ्नुभयो नि। अब यो चित्रमा हेर्नु त, यहाँदेखि यहाँ जाँदा के भयो, 45 degrees एन्टी क्लक वाइज भयो, मान्नुहुन्छ? केही प्रब्लम त छैन नि, 45 degrees एन्टी क्लक वाइज। अझ तपाईँहरूलाई भन्न गाह्रो भइहाल्यो भने यसैलाई
वन स्टेप एंटी क्लॉकवाइज भन्न पाइन्छ। हेर्नु त यहाँ देखि एक स्टेप मात्रै गएको, केही प्रब्लम छ छैन। अब यो सेकेन्ड चित्रदेखि थर्डमा जाँदाखेरि हेर्नु, यहाँको चित्र माथि गइरहेछ भनेपछि कि त 90 डिग्री एन्टी क्लकवाइज कि त टू स्टेप के हुनु पर्यो, एन्टी क्लकवाइज अवश्य। हाम्रो यो चित्रदेखि यसमा जाँदाखेरि याद गरौँ, हेर्नु 135 डिग्री एन्टी क्लकवाइज कि त तपाईँको के हुनु पर्यो भन्दाखेरि थ्री स्टेप एन्टी क्लकवाइज। कतिजनाले चाहिँ यो डिग्री बुझिरहनु भएको हुँदैन है, उहाँहरूले जसरी हुन्छ एन्सर सल्भ गर्नु पर्यो, सजिलो गर्नु पर्यो, सो हामीले स्टेप स्टेप भन्दै लग्दा पनि भइहाल्छ। अब हेर्नु त 45, 90, 135 भनेपछि 135 को अब अर्को कति आउनु पर्यो 180 अथवा 180 नै हामीले भन्नलाई के भन्न पाइन्छ भन्दाखेरि कि 180 डिग्री भन्नु पर्यो एन्टी क्लकवाइज कि त फोर स्टेप एन्टी क्लकवाइज। अब हेर्नु 180 डिग्रीमा तपाईँले क्लकवाइज रोटेट गरे पनि एन्टी क्लकवाइज रोटेट गरे पनि सरी सेम केस हो, यसमा केही पनि चेन्ज हुँदैन है 180 डिग्रीमा। सिमिलरली तपाईँले 180 डिग्रीलाई कति फोर स्टेप भन्न पनि पाइन्छ होइन त। अब यो चित्र हाम्रो सिमिलर सिम्पल बन्दाखेरि अब हाम्रो कस्तो बन्ने रहेछ, अहिले तपाईँको यतातिर बनिरहेको थियो भने अब यो चित्र के हुनु पर्यो यतातिर, अझ भनौँ सुरुमा त्यो नगरौँ, यो पोइन्टमा आएर त्यो चित्र बन्छ होइन त, यति कन्फर्म भयो। तर अब चित्र त्यो पोइन्टमा आएर बन्दैमा हुन्थ्यो भने त सजिलै थियो। यहाँ हेर्नु त हाम्रो एभ्री टाइम के गरिरहेछ, अहिले यो एरोले चाहिँ तपाईँको एन्टी क्लकवाइज देखाइरहेछ यो एलले ओके न, यहाँ के देखाइरहेछ क्लकवाइज, फेरि यहाँ के देखाइरहेछ एन्टी क्लकवाइज, अब यहाँ फेरि हेर्नु त कस्तो देखाइरहेछ क्लकवाइज। अब क्लकवाइज देखाइरहेको थियो भने अब हाम्रो पालो के देखाउनु पर्ने हुन्छ एन्टी क्लकवाइज। अब यहाँदेखि एरो तपाईँको तल देखायो भने क्लकवाइज, माथितिर देखायो भने के हुन्छ एन्टी क्लकवाइज। सो अब हाम्रो लाइन कस्तो हुनुपर्दो रहेछ बुझ्नुभयो, अगाडि एन्टी क्लकवाइज थियो क्लकवाइज भयो। अब तपाईँको यो जुन एलवाला स्ट्रक्चर छ, एलवाला स्ट्रक्चर चाहिँ के हुँदो रहेछ, सुरुको चोटि हाम्रो यो सुरुको चोटि हाम्रो के छ एन्टी क्लकवाइज छ, दोस्रो चोटि क्लकवाइज छ, फेरि हाम्रो के छ एन्टी क्लकवाइज छ, अब फेरि के छ क्लकवाइज, अब हामीलाई के चाहियो एन्टी क्लकवाइज। हेर्नु त एउटै चित्रमा हाम्रो यहाँनिर अहिले हामीले तिनवटा केस हेऱ्यौँ, एउटा केस हामीले के गर्यौँ 45 डिग्रीको इन्क्रिमेन्ट हुँदै तपाईँहरूको चाहिँ एन्टी क्लकवाइज रोटेसनमा चित्र बढिरहेछ होइन त, 45 डिग्रीको इन्क्रिमेन्ट भन्नुको मतलब एक एक स्टेपले इन्क्रिज हुँदै हुँदै गइरहेछ, एउटा यो केस सकिहाल्यो। र अर्को केस चाहिँ के छ भन्दा यो जुन एल छ, एलमा यो लास्टमा जोडिएको पार्ट चाहिँ एकचोटि एन्टी क्लकवाइज क्लकवाइज एन्टी क्लक क्लक यसरी मुभन भइरहेछ बुझिन्छ। अब यसपछि नेक्स्ट क्वेसन हेरौँ, हामीले के गरिरहेको छौँ त्यो गरेको पार्टहरू चाहिँ तपाईँहरूले लेख्ने है। भयो बुझ्नु भयो, यति सकिन्छ सारा चाहिँ साढे साढा सारौँ है। अब तपाईँहरूले हेर्नु नेक्स्ट क्वेसन,
यो क्वेशन तपाईहरुलाई परीक्षामा सोधिहाले भने सिम्पल हेर्नु ल अब यो क्वेशनमा तपाईहरुको के हुन सक्छ हेर्नु त अप्सनमा अहिले नजाउँ न तपाईहरुलाई जस्तै के हुन्छ त एभ्री टाइम अप्सनमा अहिले हामीले अलिकति गाह्रो मेथडबाट गरिसकेपछि परीक्षामा त सजिलोसँग मिलाइहाल्यो नि पहिले आफूले यहाँनिर माइन्ड मात्रै एक्टिभेट गराउने हो कसले भने क्वेशन तपाईँहरू क्याडेटको हो कि अस्ति इन्स्पेक्टरतिर क्याडेटको ल ओके पेन्टागनभित्र ट्राइङ्गल अब यसमा हामीले सिम्पल बुझ्ने यो दुइटाबाट पहिले याद गर्ने है त तपाईँको के गरिरहेको छ भन्दा मैले इन एन्ड आउट अफ फिगर भनेर एउटा त्यहाँनिर पार्ट लेखाइदिएको थिएँ नि त सिमिलरली भित्रको चित्र के हुँदो रहेछ बाहिर जाँदो रहेछ भित्रको चित्र बाहिर जान्छ भने यहाँ भित्रमा के छ हामीसँग पेन्टागन यो पेन्टागन हाम्रो के हुनु पर्यो बाहिर जानु पर्यो यो कन्फर्म भयो नि त र यहाँभित्र जे चिज छ त्यो चिज यहाँनिर बाहिर जाने हो कि है त मान्नुहुन्छ हुँदैन भनेपछि यहाँभित्र हामीसँग के हुनु पर्यो भयो बुझे बुझे ना यो क्वेशन त्यतिको क्वेशन बुझेन भने चाहिँ गाह्रो हुन्छ है धेरै सिम्पल क्वेशन छ यसमा कस्तो चित्र बन्छ चिन्ता गर्नु पर्यो है पहिलो चित्रमा एउटा भइरहेछ दोस्रो चित्रमा दुईटा छ भने अब फर्स्ट चित्रमा के हुनु पर्यो त्यस्तै तपाईँले बनाउनु भएको अब यहाँनिर हेर्नु सुरुमा हामीले के गर्नु पर्यो भन्दाखेरि यो पार्टलाई हेर्ने है त यो पार्ट हामीसँग यहाँ पुगेको हो कि होइन अब हेर्नु त यो पार्टले एभ्री टाइम तपाईँको कता देखाइरहेछ कुनै एउटा पोइन्टलाई हेर्ने कता देखाइरहेछ अहिले नर्थ बुझिन्छ नि
अहिले नर्थ देखाइरहेको छ भने यही पार्ट नेक्स्ट चित्रमा जाँदाखेरि यो छड्के भइरहेछ भने यसलाई हामीले के भन्छौँ नर्थ वेस्ट भन्नुको मतलब यो पार्ट तपाईँको यहाँदेखि यहाँ पुग्दाखेरि कतिले रोटेट भइरहेछ 45 degrees एन्टी क्लक वाइज हेर्नु त 45 degrees एन्टी क्लक वाइजले रोटेट भइरहेछ होइन त अब यो एउटा 45 degrees एन्टी क्लक वाइजले रोटेट भइरहेछ भने अर्कोचोटि यो चित्र आउँदाखेरि योसँग कति डिग्रीको एङ्गल बनाएर आइरहेछ हेर्नु त यो चित्रले कुन इन्डिकेट गर्छ नर्थ इस्ट हो कि होइन भनेपछि नयाँ चित्र तपाईँको आउँदाखेरि कति डिग्री बनाउँदो रहेछ 90 degrees बनाउँदो रहेछ 90 degrees बनाइरहेछ र यो चित्र चाहिँ एन्टी क्लक वाइज हुँदै मुभ अन भइरहेछ भने अब यो चित्र अझै फेरि एन्टी क्लक वाइज हुनु पऱ्यो कि परेन हेर्नु त अहिले नर्थ वेस्ट देखाइरहेको छ तपाईँलाई सिम्पल हामीसँग भएको डिरेक्सन यति हो पहिलो चित्रमा यहाँ थियो दोस्रो चित्रमा कहाँ पुग्यो यहाँ पुग्यो भनेपछि अब तेस्रो चित्रमा यहाँ आउनु पर्यो कि परेन हेर्नु त तेस्रो चित्रमा यहाँ आयो भने चौथो चित्रमा यहाँ पुग्ने हो कि हेर्नु त चौथो चित्रमा यहाँ पुगेको छ नि चौथो चित्रसम्म हाम्रो कन्फर्म भयो यो त हामीले व्हाइट पार्टको गरिरहेको हौ हेर्नु पहिलोमा पनि सेम छ दोस्रोमा पनि सेम छ तेस्रोमा हामीलाई थाहा थिएन हामीले ल गेस मात्रै गऱ्यौँ अहिलेलाई होइन त तर चौथोमा हाम्रो के छ चौथो नम्बर यहाँ राख्दाखेरि चौथोमा पनि हाम्रो ठ्याक्कै पुगेको छ यो भनिसकेपछि तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो एभ्री टाइम 45 degrees एन्टी क्लक वाइजले के गरिरहेछ रोटेट गरिरहेछ अब 45 degrees रोटेट गरिरहेछ भने अब हाम्रो कुन डिरेक्सनमा आउनु पर्यो थर्ड चित्रमा यसरी आउनु पर्यो अब यसरी आउँदाखेरि हेर्नु कुनै एउटा यो पोइन्ट लियौँ भने यो पोइन्टसँग यसरी इस्टतिर आउने भयो हेर्नु एउटा चित्र व्हाइटवाला पार्ट यहाँ आयो कन्फर्म अब व्हाइटसँग ब्ल्याकले कति डिग्री बनाइरहेको छ 90 degrees अब यो अहिले यतातिर देखाइरहेछ भने योसँग 90 degrees कतिले बनाउने हो यो वानले बनाउने हो कि होइन हेर्नु त वानले बनाउँछ भनिसकेपछि हाम्रो स्याडेड पार्ट कसरी जानु पर्यो यसरी माथितिर हुनु पर्यो अब हेर्नु यसपछि अब तपाईँहरूले बुझ्नुपर्ने सेतो भाग थियो कालो भाग थपियो अब कसको पालो आयो सेतो भाग र एभ्री टाइम कालो र सेतो भाग थपिँदा कति डिग्रीले थपिरहेछ 90 degrees किनभने यहाँनिर हाम्रो लास्टमा फाइनल्ली यहाँ हाम्रो कति डिग्री बनाइरहेछ प्रत्येकले एकअर्कासँग 90 degrees सो अब यो कालो भागसँग हामीले 90 degrees बनाउनु पर्यो भने तपाईँहरू कस्तो बन्ने भयो यस्तो चित्र हेर्नु त अब यो चित्रलाई हामीले के गर्छौँ 45 degrees अझै रोटेट गर्ने हो कि होइन अब यसलाई 45 degrees रोटेट गर्दा यो अलिकति माथि हेर्ने छड्केमा पुगेको छ यो कालो अलिकति आइरहेछ यो तल आइरहेछ र यिनीहरूको बिचमा के अर्को एउटा कालो पोर्सन आइरहेको छ बुझिन्छ तपाईँको चित्र रङ भयो है फुल बनाए जस्तो भयो माथि होइन क्या सिधा बनाऊ न Thank you.
यसको मिल्छ सबैजनाको अब यहाँनिर हेर्नु है त यो क्वेसन तपाईँहरूलाई यदि यसरी सोधिहाल्यो भने हामीले बुझ्नुपर्ने योदेखि यसमा जाँदा हाम्रो सेम चित्र त सेम छ होइन त लाइन सेम छ यो तल टी जस्तो चित्र सेम छ तर सानसानो हाम्रो सिम्बल्सहरू चाहिँ हाम्रो के भइरहेको छ पोजिसन तिनीहरूले चाहिँ चेन्ज गर्दै मुभन भइरहेको छ अब हेर्नु यो गोलो यहाँ हुनुपर्ने ठाउँमा कहाँ पुगेको रहेछ यता होइन त अब यस्तो बेला हेर्नु यहाँनिर हेर्नु है त यहाँनिरको खाली भाग कहाँ पुगेको छ यहाँ तल पुगेको छ खाली भाग त्यस्तै यहाँनिरको ट्रायंगल हेर्नु यो ट्रायंगल कहाँ गइरहेछ तल अगेन यो स्क्वायर तपाईँको कहाँ गइरहेछ यहाँनिर गइरहेछ र यहाँनिर अगाडि खाली थियो भने यो खाली भाग कहाँ गइरहेछ माथि गइरहेछ हेर्नु त यसरी तपाईँहरूको एन्टी क्लकवाइज रोटेसन तपाईँहरूको मुभन भइरहेछ अब यसरी मुभन हुँदा यो चित्रदेखि यसमा पनि एकचोटि ट्राई गरौँ किनभने हामीले चाहिँ यस्तो बेला के गर्नुपर्छ भने एकचोटि एन्टी क्लकवाइज अर्कोचोटि फेरि अरू कन्सेप्ट युज गर्न पनि सक्छ नि त यदि दुवैचोटि सेम प्रोसेस एप्लाई गर्यो भने त्यस पछाडि हाम्रो टोटल सिरिजमा सेम प्रोसेस एप्लाई भइरहेको हुन्छ अब यसमा हेर्नु यहाँदेखि यहाँ जाँदाखेरि यो खाली भाग कहाँ गयो यहाँ तल यो ट्रायंगल माथि गयो यो स्क्वायर माथि गयो यहाँको खाली भाग यता आइरहेछ र यो गोलो कहाँ गइरहेछ तल गइरहेछ अब दुइटैमा सेम प्रोसेस एप्लाई भइसकेपछि अब हामीले डाइरेक्टली हामीलाई सोधेको क्वेसनमा हामी जाँदा मिलिहाल्छ है त अब सोधेको क्वेसनमा हेर्नु त तपाईँहरूलाई यो स्क्वायर कहाँ जानु पर्यो यहाँ तल यो खाली भाग अझै तल यो गोलो माथि जानु पर्यो खाली भाग यस्तो र ट्रायंगल तपाईँको कता आउनु पर्यो यता आउनु पर्यो अब हेर्नु त यसमा चित्र कस्तो बन्ने रहेछ गोलो यतातिर गएर बस्ने भयो ट्रायंगल यतातिर स्क्वायर यतातिर अब त्यो चित्रलाई अझै हामीले एकचोटि रोटेट गरायौँ भने कस्तो हुन्छ क्वेसन नम्बर वानमा दिएको चित्र जस्तै हुन्छ तपाईँको फर्स्ट अप्सनमा जस्तो छ सेम चित्र तपाईँहरूको फर्म हुन्छ है त नेक्स्ट हेर्नु Thank you.
कस्तो हुन्छ यसको चित्र हेर्न पहिले जो चाहिँ हाम्रो रेगुलर क्लास हुँदाखेरि रुम नम्बर 510 र माथि हुनुहुन्थ्यो उहाँहरूले चाहिँ यो क्वेसन मिलाउनु पर्छ है 506 लास्टको सी सेक्सनमा भएको स्टुडेन्टहरूले चाहिँ नगरे होला तर त्योभन्दा पुरानो स्टुडेन्टहरूले मिलाउनु पर्छ सबैको मिल्यो सिम्पल छ अब यसमा हेर्ने है त यस्तो क्वेसन आइहाल्यो भने चाहिँ हामीले अब एउटा के याद गर्नु पर्यो भन्दाखेरि यो चित्रदेखि यसमा टर्न हुँदाखेरि याद गर्नु है यो हाम्रो ट्रायंगल यहाँ के भइरहेछ मिस भइरहेछ होइन त ट्रायंगल यहाँ मिस भइरहेछ तर के भइरहेछ भन्दाखेरि यो तल एउटा ललिपप जस्तो चित्र यहाँ माथि गइरहेछ होइन त तर माथि जाँदाखेरि के भइरहेछ भन्दाखेरि यो माथितिर फर्किरहेको चित्र थियो अब के भइरहेछ तलतिर फर्किरहेछ माथितिर फर्केको चित्र तलतिर फर्क्यो भन्नुको मतलब के हो भन्दा यो वाटर इमेज बनिरहेछ याद गर्नु है त यदि तपाईँको यस्तो कुनै एउटा पोइन्ट छ यसलाई यहीँ भनेको यस्तो कुनै एउटा चित्रको तपाईँले वाटर इमेज बनाउनु भयो भने कस्तो बन्ने भयो यस्तो चित्र बन्छ हेर्नु है त सो यहाँदेखि यहाँ जाँदो रहेछ वाटर इमेज बन्दो रहेछ होइन त भनेपछि यो गोलोलाई पनि हामीले के गर्नु पर्यो माथि लानु पर्यो र माथि लाग्दाखेरि तपाईँहरूको के बन्नु पर्यो वाटर इमेज बन्नु पर्यो अब यस्तो बेला वाटर इमेजको लागि याद गरौँ यस्तो चित्र छ यसरी कट गरेर हेर्नु है त अब वाटर इमेजको मैले लास्ट टाइम अघिल्लै क्लासमा मैले तपाईँहरूलाई कन्सेप्ट दिँदा के भनेको थिएँ भने नजिकको चिज नजिक टाढाको चिज टाढा हुन्छ होइन त र वाटर इमेजमा लेफ्ट ह्यान्ड राइट ह्यान्ड कहिले पनि चेन्ज हुँदैन अप एन्ड डाउन मात्रै चेन्ज हुन्छ भनेको थिएँ नि त सो अब यसमा पनि हामीले गोलो सेम भन्छ अब नजिकको चिज हेर्नु सर्फेसबाट नजिकको चिज भनेको यो लाइन हो कि होइन यता थियो हेर्नु त नजिकको चिज नजिक टाढाको चिज टाढा जस्तै यसलाई तपाईँले ए मान्नु यो पोइन्टलाई के मान्नु बी ए नजिक थियो भने यहाँ पनि ए नजिक यहाँनेरि बी के हुन्छ टाढा हुन्छ बुझ्नुभयो भनेपछि हाम्रो यहाँनेरि गोलो आउँदाखेरि अब रिक्वायर्ड चित्रमा हाम्रो गोलो कस्तो आउनु पर्दो रहेछ यस्तो थियो भने अब हाम्रो गोलो आउनु पर्यो यस्तो गोलो बुझिन्छ यति कसैलाई केही प्रब्लम छ छैन अब यहाँ हेर्नु यहाँनेरि जुन चित्र थियो त्यसकै वाटर इमेज यो जेड बनेको हो कि होइन यहाँ जुन चित्र थियो त्यसकै वाटर इमेज हाम्रो जेड बनिरहेछ अब हेर्नु त तपाईँले आफ्नो अनुहार पानीमा हेर्नु अथवा पानीमा भएको तपाईँको अनुहारलाई आफूसँग कम्पेयर गर्नु एउटै हो कि होइन सेम हो त्यो हुँदा हामीले यो जेडलाई पनि के गर्नुपर्ने हुन्छ वाटर इमेजसँग कम्पेयर गर्नुपर्ने वाटर इमेजसँग कम्पेयर गर्दा हेर्नु सुरुमा स्ट्रेट लाइन सेम भइहाल्यो अब हेर्नु यो यतातिर माथि गइरहेछ भने त्यही साइडतिर कता आउनु पर्यो तल आउनु पर्यो होइन त अब सिधा लाइन क्रिएट गर्नु पर्यो हेर्नु त जेडको अपोजिट कस्तो हुँदो रहेछ यस्तो हुँदो रहेछ हेर्नु है त यो पोइन्टलाई ए मान्नु भयो भने यो पोइन्ट ए भयो यो पोइन्ट बी हुँदा यो पोइन्ट के भयो बी भयो भनिसकेपछि अब हाम्रो चित्र कस्तो आउनु पर्यो सक्यो सबैको यस्तो चित्र आएछ
होइन वाटर इमेजमा अब मैले तपाईँलाई लेख्दै हालेँ वाटरमा तपाईँको के हुन्छ अप एन्ड डाउन मात्रै चेन्ज हुन्छ अब तपाईँको मिररमा के हुन्छ भन्दाखेरि राइट र लेफ्ट चेन्ज हुन्छ राइट एन्ड लेफ्ट चेन्ज हुन्छ है त मिररमा चाहिँ त्यो मात्रै याद गर्ने अरू केही पनि पर्दैन यदि यही चित्र जस्तै अब यदि हामीले यही गोलोको यदि हामीले चाहिँ मिरर इमेज बनाउनु परेको थियो भने चाहिँ मिरर भनेपछि हामीले त साइडमा बनाउँथ्यौँ होला होइन त अब यो बनाउँदाखेरि गोलो त जस्ताको त्यस्तै हुने भयो तपाईँको गोलो अब हेर्नु यहाँबाट ए जति नजिक छ यहाँ पनि ए त्यति नै नजिक यो बी यहाँदेखि बी अझै टाढा छ भने यहाँदेखि बी पनि के हुनु पर्यो अझै टाढा यहाँ बी यहाँ यो चाहिँ हाम्रो के बन्द रहेछ मिरर इमेज नजिकको चित्र नजिक ए नजिक थियो मिररमा हेर्दा पनि ए नजिक आयो बी टाढा थियो मिररमा हेर्दा पनि बी के आयो टाढा आयो सकिन्छ नेक्स्ट क्वेशन यसको एन्सर कति हुन्छ एभ्री टाइम तपाईँको चित्र कसरी मुभ अन भयो त्यो मात्रै हेर्नु जुन चित्र
ल अब यसमा तपाईहरुले ध्यान दिनु है त तपाईहरुले बुझ्नु पर्ने कुरा के भने यहाँदेखि यहाँ जाँदा जे जे चेन्ज भयो त्यो हामीले लेखिहाल्यौँ ल हेर जस्तै के भइरहेको रहेछ भने यो ट्रायंगल कहाँ गयो तल यो हाम्रो हामीसँग भएको सी कहाँ गयो एन्ड यो दुईटा चित्र के भइरहेछ इन्टरचेन्ज भयो पहिलोदेखि दोस्रोमा जाँदाखेरि अब यो दोस्रोदेखि तेस्रोमा जाँदाखेरि के भइरहेछ यदि सेम प्रोसेस एप्लाई भयो भने त लास्टमा हामीले यही गर्दाखेरि हाम्रो सकि गयो एन्सरहरू केही गर्नै परेन डाइरेक्टली हामीले लास्टको मेथड एप्लाई गर्दा हुन्छ लास्टलाई है अब यहाँ हेर्नु यहाँदेखि यहाँ जानुपर्ने भएको छ यहाँदेखि यहाँ जाँदाखेरि हेर्नु यो एक्स कहाँ गएछ यो क्रस माथि गएछ यो तल आएछ होइन त अब यो यताको दुईटा चित्र तपाईँको के भइरहेछ इन्टरचेन्ज भइरहेछ है यहाँदेखि यहाँ जाँदाखेरि यो प्रोसेस एप्लाई भइरहेछ जस्ट प्रोसेस चाहिँ सेम हो एकचोटि माथि जाँदा यताको इन्टरचेन्ज तल आउँदा अपोजिट साइडको के हुँदो रहेछ इन्टरचेन्ज अरू त प्रोसेस सेम छ अब यही प्रोसेस अनुसार हेर्नु त यहाँदेखि यहाँ जाने मेथड एप्लाई गरौँ यो फेरि अगेन तल झऱ्यो यो फेरि कहाँ गयो माथि गयो यो दुईटा के भइरहेछ इन्टरचेन्ज अब हेर्नु यसलाई वान नम्बर राखिदिउँ यसलाई टू नम्बर यसलाई थ्री यसलाई फोर यसलाई कति फाइभ हेर्नु त वान र थ्रीले सेम प्रोसेस एप्लाई गरे कि गरेनन् चित्र हेर्नु एक र तिनले सेम प्रोसेस एप्लाई गरे अब यदि एक र तिनले सेम प्रोसेस एप्लाई गर्छन् भने एक तिन पाँच सात यिनीहरूले के गरेर हुन्छन् सेम प्रोसेस एप्लाई गरेर हुन्छ अब यसैलाई तपाईँहरूले के मान्न सक्नुहुन्छ भने यो चाहिँ डबल सेरिज हो एउटै सेरिजभित्र तपाईँहरूको दुईटा फरक फरक सेरिज बन्छ हेर्नु त यो दुई चार यिनीहरूले चाहिँ नयाँ प्याटर्न एप्लाई गरिरहेको छ होइन त डबल सेरिजको प्याटर्न युज भइरहेछ र यसमा चाहिँ के भइरहेको छ हेर्नु त एक तिन पाँच सात गरेर एउटा प्याटर्न छ अर्को दुई चार छ आठमा नयाँ नयाँ बन्दै गइरहेछ भनेपछि हामीले पाँच नम्बरको प्याटर्नमा पनि कुन एप्लाई गर्नु पर्यो वानमा जे युज गरेको छ पाँचमा पनि सेम कन्सेप्ट अब वानमा हामीले चित्र के बनाइरहेको छौँ यसलाई तल लाने चित्र यसलाई माथि लाने चित्र र यो दुईटालाई के गर्ने गरेका छौँ इन्टरचेन्ज अब हेर्नु हाम्रो नयाँ बन्ने चित्र अब कस्तो बन्नु पर्यो त टी तल आउने बित्तिकै टी यहाँ आयो यो सी कहाँ जानु पर्यो माथि यो डी यस्तो हुनु पर्यो यो इक्वल्स टु के हुनु पर्यो तल आउनु पर्यो र एभ्री टाइम हेर्नु बिचमा नयाँ चित्र आएको छ कि छैन यहाँ जुन चित्र छ यहाँ नभएको चित्र बिचमा आएको हो कि होइन त्यस्तै यहाँ जुन अब यहाँ अहिलेसम्म हामीले जुन चित्र ल्यायौँ त्योभन्दा नयाँ चित्र यहाँ आइरहेको छ त्यस्तै अझै नयाँ चित्र यहाँ आयो त्योभन्दा नि नयाँ चित्र यहाँ आएको छ कि छैन एभ्री टाइम बिचमा सो अब तपाईँहरूलाई अप्सनमा कहिले काहीँ चाहिँ के गरिदिन्छ भन्दाखेरि चारवटा यो सिम्बल चाहिँ सेम राखिदिन्छ तर भित्र चाहिँ के गर्छ भन्दा कहिले काहीँ सर्कल राखिदिन्छ अथवा कहिले काहीँ तपाईँको ट्रायङ्गल राख्दैला या कहिले काहीँ तपाईँहरूको यस्तो क्रसै राख्दैला बुझ्नुभयो नि त्यो राख्न हामीले पाइएन किन पाइएन भन्दा यहाँ हाम्रो अगाडि नै यो बिचमा नयाँ चित्र जुन आउँछन् तिनीहरू चाहिँ रिपिट नभएको चित्र आइरहेछन् नि त सो हामीले त्यहाँ पनि के गर्नु पर्यो भन्दा जुन चित्र यहाँ तल हाम्रो रिपिट भएको छैन त्यो चित्रलाई लेख्नु पर्यो सकिन्छ सो अब नयाँ चित्र तपाईँहरूलाई अप्सनमा चेक गर्ने अप्सनमा जुन नयाँ चित्र छ त्यही राखिदिने है अब अहिले मैले यस राखिदिएँ अप्सनमा चाहिँ हामीले के गर्नु पर्यो परीक्षामा चाहिँ जुन नयाँ आएको छ चित्र त्यही चित्रलाई राखिदिने सो अब हामी यसको नेक्स्ट पार्ट एनालोजीमा जाउँ आज तपाईँहरूको दुई घन्टाको क्लास हो है नौ बजीसम्म हुन्छ मेरो क्लास
त्यसो गर्नु न पालैसँग जाउँ न नत्र यहाँ मलाई नै गाली गर्नुहुन्छ फेरि हो जानु जानु अब योसँग रिलेटेड अब तपाईँहरूलाई यहाँनिर जस्तै क्याडेटको लागि चाहिँ तपाईँहरूको कहिलेकाहीँ यहाँनिर टेस्टहरू हुँदाखेरि तपाईँहरूलाई फिगर सेरिज भनेर फिगर एनालोजी भनेर पेपर दिनुभएको छ होला नि दिनुभएको छ फिर्ता लानुभएको छ टेस्ट गर्न दिनुभएको थियो कतिजनासँग छ त्यो पेपर फिगरवाला छैन ल ओके एकचोटि अब तपाईँको जे हुन्छ नि एक्जाम आउनु अगाडि एकचोटि तपाईँहरूको सबै टेस्ट हुन्छ त्यतिखेर तपाईँहरूलाई चाहिँ यही कन्सेप्टको बेसमा रहेर चाहिँ तपाईँहरूलाई 50-60 क्वेसन यही सल्भ गराउनुहुन्छ होइन अनि जो असल इन्सपेक्टर तयारी गर्नुभएको छ उहाँहरूलाई योभन्दा अगाडिको सेक्सनलाई त तपाईँहरूको नोट प्रोभाइड भयो जस्तो चाहिँ लाग्थ्यो आइम नट कन्फर्म है अहिले तपाईँहरूसँग छ छैन छ है दिनुभएको छ नि होइन त ओके अब दिनुभएको छ भने तपाईँहरूले के गर्नु पर्यो भने चित्रवाला पार्टमा चाहिँ त्यो क्वेसनभन्दा तपाईँहरूले धेरै याद गरेर राख्नु पर्दैन है त्योभन्दा अर्को नोट बुक भन्नुभएको कि नोटै हो नोट पनि छ एउटा दिनुभएको नोट नोट पाउनु भएको छैन भने एकचोटि फेरि अहिले सकिएको हुनसक्छ एकचोटि तपाईँहरूले बुझ्न चाहिँ बुझ्नु होइन अनि त्यहाँ भएको चित्रहरू तपाईँहरूले एकचोटि ट्राई गरे हेर्ने है र नजानेको चित्र हामीले लाइक अब हाम्रो नर्मल क्लास स्टार्ट हुने बित्तिकै हामीले क्लास स्टार्ट गरिहाल्छौँ है नजानेको क्वेसनहरूको लागि सो अब अहिले हामी चाहिँ के गरौँ भन्दा एनालोजीमा इन्टर गरौँ अब एनालोजी हामीले गरिराख्दाखेरि एउटा सुरुमा एकदम सिम्पल क्वेसनबाट गरौँ मैले अर्कै तपाईँहरूलाई जस्तै मैले नम्बरवाला क्वेसन सोधेँ है तर नम्बरवाला क्वेसन किन सोधेँ भन्दाखेरि कतिजनाले बेलुका युट्युबहरूमा यसो उसो कहिलेकाहीँ अनलाइन बसेर हेर्नु भएको हुन्छ हेर्नुहुन्छ हिजो मैले लाइक आकल झुकल हिजो मेरो पनि यसो नेट चलाउँदा चलाउँदै ठ्याक्क आएको थियो क्या एनालोजी पढाइरहनु भएको रहेछ एकजना सरले अनि खतरा के पढाइरहनु भएको थियो भन्दाखेरि एउटा मान्छेको तालु हुन्छ अर्को मान्छे पनि तालु हुन्छ तालु तालु रे कर्ली कपाल बुझ्नु भने एनालोजीको कन्सेप्टै त्यही हो है भन्नुको मतलब एउटा तालु छ भने अर्को पनि के हुनु पर्यो तालु एउटाको कर्ली कपाल छ भने अर्कोको पनि के हुनु पर्यो कर्ली कपाल त्यो एउटाले अर्कोलाई रिजेम्बल गर्नु पर्यो इन सेम वेमा क्या बुझ्नुभयो नि अब सेम कन्सेप्ट अब हेर्नु तपाईँको यो 2-8 रिप्रेजेन्ट गरिरहेछ भने 2-8 कसरी रिप्रेजेन्ट गरिरहेछ जस्तै मैले अघि तपाईँलाई भने जस्तै त्यो मान्छेलाई तालुले रिप्रेजेन्ट गरे जस्तै यहाँ 2-8 त केही गरेर रिप्रेजेन्ट त गरिरहेछ हो कि अब एउटा कन्सेप्ट तपाईँको इन्टु 4 गर्दा हुन्छ इन्टु 4 गर्दा पनि तपाईँको 2-4 गर्दा पनि 8 आउँछ अब तपाईँसँग अप्सनमा 4-4=16 तपाईँसँग अप्सन 16 नभइदिन सक्छ जेनरलले हामीलाई सोधेको क्वेसनमा 16 अप्सनै हुँदैन यसमा है अब अर्को के गर्नु पर्यो भन्दा 2-8 बनाउनु छ भने 2 के गर्छौँ क्युब क्युब गर्दा कति 8 सिमिलरली अब हामीले यहाँ पनि 4 क्युब गर्नु पर्यो कति आउँछ 64 यही कन्सेप्ट हो हेर्नु है त अगाडि हामीले दुईटालाई जे गरिरहेको हुन्छौँ रिमेनिङ 2 पनि हामीले के गर्नुपर्ने हुन्छ सेम वेमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ है त यो नम्बरको मैले तपाईँहरूलाई इक्जाम्पल दिएँ अब हामीले चाहिँ चित्रवाला केसलाई गर्दैछौँ जाने हो तपाईँहरू एक्लै एक्लै है फेरि दुईजना जानु पर्दैन एक्लै एक्लै अहिले गाली गर्नु आउनु
एकदम सिंपल क्वेश्चन एउटा दिए यो क्वेश्चन को रिप्रेजेंटेशन कसरी हुन्छ अब यसमा तपाईहरुले सिम्पल बुझ्नु पर्ने हैन है त तपाईको यो सर्कल लाई के गरिराको छ भन्दाखेरि कि त फोर स्ट्रेट लाइन्स तपाईले बुझ्नु पर्यो कि चाहिँ तपाईको एट स्मल के हुन्छ यही गरेको छ हैन त सर्कल लाई त त्यसरी नै डिवाइड गरेछ अब यसैलाई तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब जेत्र तपाईलाई अप्सनमा कहिलेकाहीँ यसरी यति दिएर कतिवटा लाइन भयो हाम्रो दुईटा लाइन कतिवटा स्मल ग्याप चार तर हामीलाई कतिवटा ग्याप चाहिरहेछ आठवटा भनिसकेपछि अझै हामीलाई एउटा स्ट्रेट लाइन यो थप्दियौँ कतिवटा ग्याप भयो अब हाम्रो छवटा अझै एउटा हामीले ग्याप थप्दियौँ हाम्रो कतिवटा आयो यसरी चित्र बन्छ है अब फेरि यही चित्र बन्दा फेरि तपाईँहरूको अप्सनमा एउटा चित्र यस्तो हुन्छ एउटा अप्सनमा यो चित्र पनि हुन्छ यदि यस्तो चित्र आयो भने हामीले यो चित्र चाहिँ अप्सनको बेस्ट अप्सन हुन्छ है आउट अफ बेस्ट बुझ्नुभयो नि हामीले यो चित्र पाइँदैन किनभने यो चित्रलाई हामीले यहाँ के गरिरहेको छौँ रोटेट गराइरहेको छौँ नि अब सर्कल त यो सर्कल त हाम्रो रोटेट भयो कि भएन हामीलाई थाहा छ त थाहा छैन यहाँ कतिले रोटेट भए पनि छैन यदि हामीसँग यो चित्र नभएर यो भइदियो भने यसैलाई टिक लाउने यदि हामीसँग यो चित्र छ यो हुँदा हुँदै यो पनि दिएको छ भने चाहिँ यही हाम्रो बेस्ट आन्सर हुन्छ सकिन्छ हजुर अब नेक्स्ट ओके
ओके ब्लकको भित्र डायगोनल प्लस अब यहाँ हेर्ने है त हाम्रो बाहिर सर्कल आ थियो भित्र पनि हामीसँग के आयो स्मल सर्कल अनि त्यसपछि यो जुन क्रस गरिरहेको थियो क्रस त सेम वेमा राखेको छ कि छैन सो अब हामीले पनि के बुझ्नु पर्यो भन्दाखेरि हामीसँग सुरुको चित्र जस्तो थियो पहिले हामीले बाहिरको एक्सटर्नल चित्र बनाऊ अब भित्र हामीलाई के चाहियो सेम चित्रको कस्तो हुनु पर्यो आदि आदि चाहिने हो कि होइन अथवा भन्नुको मतलब यहाँ जे बाहिर स्क्वायर थियो भने त्यहाँ पनि स्क्वायर हुनु पर्यो बाहिर सर्कल हुँदा भित्र पनि के हुनु पर्यो सर्कल अब तपाईँको यसलाई यसरी दुईटा लाइन कनेक्ट गर्ने हो त्यस्तै यो लाइन र यो लाइन के हुनु पर्यो कनेक्ट हुनु पर्यो सकिन्छ यतिसम्म अब परीक्षामा यो भन्दा अगाडि एउटा सोधेको क्वेसन गरौँ है त जाने यसको एन्सर के हुन्छ सबैले बनाउनु यसको एन्सर धेरैको रङ हुन सक्छ Thank you.
अब यसमा तपाईहरुले याद गर्नुपर्ने पार्ट है त के गरिरहेको छ भन्दाखेरि यो चित्रमा चाहिँ तपाईहरुको साइडमा मात्रै टच भइराछ हैन त अब कति विद्यार्थीले चाहिँ के गर्दिन्छन् कि यसरी लाइन बनाइदिन्छ यसरी बनाउन हाम्रो पाइएन किन पाइएन अनि यसको भर्टेक्समा त तपाईको छोको छैन कुनामा छोको छैन कुनामा नछोइसकेको थियो अगाडिको चित्रमा जसरी जाँदा टच हुने गरी गएको छ त्यही अनुसार हामीले बनाउन पर्यो त्यो हुँदा हाम्रो चित्र के हुनु पर्यो यो सोधिसकेको क्वेशन हो लास्टमा मलाई एकजनाले सोध्दै हुनुहुन्थ्यो बुकलाई कति कस्ट रे बुकको कति भन्नुभएको थियो ओके इफ बुक कस्ट 43 पेन कस्ट कति रे पेन कस्ट 35 देन व्हाट डज कपी कस्ट भन्नुभएको थियो कति हो भयो अब कहिले काहीँ चाहिँ यसरी क्वेशन सोध्यो भने हामीलाई गाह्रो हुन्छ है इफ बुक कस्ट 45 पेन कस्ट 35 देन कपी कस्ट व्हाट भन्छ नि अब यतिखेर विद्यार्थीले के सम्झिदिन्छ भन्दाखेरि ओहो यो त प्रफिट एन्ड लसबाट सोध्यो कि केबाट सोध्यो हुन्छ नि त्यो होइन यो हामीलाई कोडिङ डिकोडिङबाट सोधेको हो अब कोडिङ डिकोडिङबाट सोद्धाखेरि आन्सर कति मिलाउन सकिन्छ हेर्नु बुकलाई 43 बनाउनु हुन्छ हुँदैन के भनेको कति हो बुकको कति आउँछ हेर्नु त ल यसको गरिदिनु कति हुन्छ बुकको सबै जग्गा 43 हुन्छ 11 3 15 भयो जम्मैको इन्डिभिजुअल भ्यालु मात्रै जोड्नु तपाईँको एन्सर आउँछ है त पी भनेको 2 ओ भनेको 15 अर्को ओ भनेको 15 11 है लास्टमा हाम्रो एन्सर त्यति नै आउँछ अब नेक्स्ट क्वेशन हेरौँ एनालोजीसँग रिलेटेड त्यसको कति हुन्छ एन्सर
कति हुन्छ एन्सर दुईटै एन्टी क्लकवाइज गयो होला नि होइन त अब हेर्नु है त सुरुमा व्हाइटको पार्टलाई हेरौँ व्हाइटको पार्ट अहिले तपाईँको नर्थमा थियो भने नेक्स्ट पार्टमा कहाँ पुग्यो ए वेस्टमा तपाईँको वेस्टमा पुग्यो भनेपछि व्हाइटको पार्ट कति हुँदो रहेछ 90 डिग्री एन्टी क्लकवाइज होइन त अब 90 डिग्री एन्टी क्लकवाइज जाने बित्तिकै अहिले तपाईँको पार्ट यतातिर यो पार्टलाई हामीले के भन्छौँ साउथ वेस्ट साउथ वेस्टमा भएको पार्ट अब तपाईँको कता जानु पर्यो साउथ इस्टमा हाम्रो व्हाइटको पार्ट हामीले सक्यो भने त 90 डिग्री के गरिरहेको छौँ एन्टी क्लकवाइज मतलब यो चित्र यस्तो बनिरहेको छ नि नर्थको चित्र वेस्टमा गयो अब यो ब्ल्याकवाला पार्ट हेर्नु अहिले कुन डिरेक्सन छ नर्थ वेस्ट हो नर्थ वेस्टमा भएको चित्र तपाईँको कहाँ गइरहेको छ साउथमा अब यसैलाई तपाईँले याद गर्नु पर्यो भने यस्तो चित्र बनाइदिने यो चित्र बनाइसकेपछि हेर्नु यतातिर थियो कालो भाग कता पुगिरहेछ तल पुगिरहेछ हो कि यति त बुझ्नुहुन्छ नि यो चित्र बनाउँदा कति डिग्रीले रोटेट भइरहेछ 135 डिग्री एन्टी क्लकवाइज अब हेर्नु अहिले हाम्रो चित्र कहाँ छ एक्ज्याक्टली हाम्रो डाउनवर्ड छ कि छैन अब यो चित्रलाई हामीले 135 डिग्री के गर्नु पर्यो एन्टी क्लकवाइज 135 भनेको कहाँ पुग्दो रहेछ नर्थ इस्ट अब नर्थ इस्ट पुग्छ भनिसकेपछि भन्यो यहाँ हेर्नु यो दुईटा बिचमा अगाडि कति डिग्रीको एङ्गल बनिरहेको थियो हेर्नु त यो पहिलो चित्रमा 45 डिग्री किनभने यहाँनिर ब्ल्याक थियो भने यहाँनिर के थियो व्हाइट थियो हो कि होइन कति डिग्री बन्यो 45 डिग्री तर तपाईँको एन्सरवाला चित्रमा यहाँनिर ब्ल्याक हुँदा यहाँनिर के छ व्हाइट कति डिग्री बनिरहेछ 90 अब क्वेसनमा 45 एन्सरमा 90 हाम्रो क्वेसनमा हेर्नु त अहिले क्वेसनमा कति छ यहाँनिर व्हाइट यहाँनिर ब्ल्याक हो कि होइन 45 छ क्वेसनमा त्यस्तै हाम्रो एन्सरमा कति डिग्री बनिरहेछ हेर्नु त यतातिर ब्ल्याक यतातिर के छ व्हाइट अगेन 90 डिग्री बन्यो त्यो त हामीले जुनसुकै मेथडबाट पनि यसलाई चाहिँ इक्विभ्यालेन्ट देखाउन सकिन्छ है त एउटा हामीले रोटेसन गराएर गराउँदा पनि भइहाल्यो अर्को चाहिँ हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि तिनीहरू बिचमा चाहिँ मिनिमम कति डिग्री बन्नु पर्यो एन्सरवाला ट्रिकमा चाहिँ 90 डिग्रीको कोड बनाउनु पर्यो अब तपाईँहरूले अर्को बुझ्नुपर्ने एउटा इम्पोर्टेन्ट पार्ट याद गर्नु है त अहिले मैले भनिहालेँ जस्तै अब परीक्षामा तपाईँहरूलाई गाह्रो थियो उहाँ मैले अघि लास्टमा सोध्नु भएको थियो एकदम इन्ट्रेस्टिङ के हो भन्दा परीक्षामा तपाईँहरूलाई कहिले काहीँ एनालोजी हो कि सेरिज हो कि त्यो त सोधेको हुन्छ हुँदैन नि त फाइन्ड द मिसिङ फिगर अथवा के भन्छ कम्प्लिट द मिसिङ सिरिज भन्छ नि यही हो नि त अब यस्तो बेला तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जेनरल्ली सेरिजवाला क्वेसन तपाईँहरूलाई सोध्यो भने चारवटा चित्र अलरेडी दिएकै हुन्छ याद गर्नु है सेरिजवाला पार्टमा चारवटा चित्र दिएकै हुन्छ एनालोजीमा चाहिँ के गर्छ तिनवटा दिन्छ अनि फोर्थ चाहिँ हामीलाई के गर्नु भन्छ आफै खोज्नु भन्छ बुझिन्छ ओके ओके यो बुक पनि हेर्नु है यो बुकमा पनि इनफ क्वेसन छ है तपाईँहरूलाई
सबैजनासँग अब क्याडेटको स्टुडेन्टले त दर्पण हेरिहाल्नुहुन्छ, दर्पणमा भएको क्वेसन हेर्नुभयो भने हुन्छ तपाईँहरूलाई। दर्पण भनेको यही हो भन्नुहुन्छ, नेपाली बुझेन अरे नाम निस्किँदैन नि। यसको कस्तो चित्र बन्छ? कस्तै होइन सोझो भने के हुन्छ? बक्स चाहिँ आधा हुन्छ हुँदैन हो, बक्स चाहिँ के हुन्छ ट्राइङ्गल, किनभने हाम्रो यो चित्रदेखि यो जसरी बन्यो त्यही आधारमा जाने हो नि त हामी त। हेर्नु त यसमा छवटा साइड थियो, यसमा कतिवटा? पाँचवटा। अब हामीलाई दिएको क्वेसनमा चारवटा साइड छ भने अब हाम्रो एन्सरवाला क्वेसनमा कतिवटा? तिनवटा। अब हेर्नु गोलो पनि यहाँ दुईवटा थियो, दुईटै भित्र थियो, यहाँ पनि दुईवटा छन् दुईटै भित्र छ होइन त। अब यहाँ एन्सरवाला फिगरमा तिनवटा बन्द रहेछ, जुन बन्दा भित्रपट्टि के हुन्छ च्यारेज र बाहिरपट्टि के हुन्छ ओपन, त्यत्तिकै दुईवटा। सबैभन्दा सजिलो सकिन्छ है यसमा। अब यो क्वेसनमा फेरि अब हामी झुक्किनु भएन, यो र यो दुईवटाको रिलेसन होइन है, यस्तो बेला के गर्ने, योसँग यसको रिलेसन हुन्छ योसँग नेक्स्ट क्वेसनको, भन्नुको मतलब हाम्रो एन्सर के बन्ने रहेछ? डब्लु बन्ने रहेछ। सकिन्छ? अब अलिकति गाह्रो एउटा क्वेसन गरौँ है त। Thank you.
यसको चित्र कस्तो भन्छ ओके अब यसमा हेर्नु है त हामीले यो जुन माथिको पार्टवाला फिगर थियो सिम्पल तपाईँहरूले के गर्नु भन्दाखेरि हामीले यसलाई चारवटा पार्टमा डिभाइड गरेका छौँ होइन त अब सजिलोको लागि तपाईँले पनि के गरिदिनु भने यसलाई जस्ट यो हामीले त जस्ट सल्युसन गर्नलाई सजिलो मेथड मात्रै एप्लाई गरेको है अरू केही पनि होइन यो पार्ट लिनुपर्ने ठाउँमा हामीले यो पार्ट लियौँ त्योभन्दा जस्ट एक स्टेप राइजको पार्ट लिएको हो कि होइन हो सिमिलरली अब पनि हामीले के गर्छौँ भन्दा योभन्दा जस्ट एक स्टेपको पार्ट के हुन्छ हामीसँग यस्तो पार्ट हुन्छ हामीसँग बाँकी हेर्नु त किनभने यहाँ ट्रायंगल लिएको ठाउँमा हुन्छ तपाईँहरूले यति बुझ्नुहुन्छ भन्दा यो सजिलो भइहाल्यो यही ट्रायंगल लिएको हो ठिक छ ट्रायंगल लिएर हामीले के गर्यौँ 90 डिग्री क्लक वाइज रोटेट गरायौँ त्यो बुझ्नुहुन्छ भन्ने पनि ठिकै छ यो झिकेछौँ यही झिकेर हामीले के गर्यौँ 90 डिग्री क्लक वाइज अब यहाँ पनि हामीले यही पार्ट झिक्ने यही पार्ट झिकेर हामीले के गर्नु पर्यो 90 डिग्री क्लक वाइज अब 90 डिग्री क्लक वाइज गर्नुको सट्टा मैले सजिलो आइडिया के मात्रै गरिदिएको भन्दाखेरि जस्ट किन 90 डिग्री गर्ने यसकै साइडको लिँदा भइहाल्दो रहेछ होइन त अब हामीले पनि यसमै के गर्ने यसकै साइडकोलाई लिइदिने अब साइडकोलाई लिइदिँदाखेरि तपाईँहरूले याद गर्नु त यो जुन यताको सबैभन्दा ठुलो साइड थियो यो साइडमा लाइन त्यो साइडबाट लाइन तानिएको छ कि छैन छ त्यस्तै यता पनि हाम्रो यो साइडबाट लाइन तान्नु पर्यो हो अब त्यस्तै अब यो पार्टलाई पनि तपाईँले टोटल्ली लिइदिने हो भने अहिले हेर्नु त तपाईँ त सिधा लाइन तानेको थियो भने ठाडो बनाइरहेछ छ कि छैन सिधा लाइनलाई ठाडो बनाएछ अब हाम्रो यो लाइन भर्टिकल छ भने अब हाम्रो लाइन कसरी बनाउनु पर्यो तपाईँहरूको बुकमा अप्सन रङ भएको है यहाँ बुकमा हेर्नु बुकको 20 नम्बरको क्वेसनमा अप्सन रङ छ है यो अप्सन मिल्दैन बी चाहिँ लेखिदिएको छ बी होइन यो ओके अब हामीले अब यसपछिको नेक्स्ट क्लासमा चाहिँ तपाईँहरूको फिगर क्लासिफिकेसन भन्ने टपिक हेर्छौँ है त एकचोटि घरमा गएर तपाईँहरूले फिगर क्लासिफिकेसन भन्ने टपिक पनि हेरेर आउनु सो अहिले एउटा लास्ट क्वेसन लेख्नु त एउटा क्वेसन लेखिहाल्नु इफ सिपी इज 25% अफ इफ सिपी इज 25% अफ एसपी if cp is 25% of sp what is the profit percent
कति आयो भएन लास्ट के हो जानु अगाडिको लास्ट क्वेशन भने हो व्हाट इज द प्रॉफिट पर्सेंट इफ अब हेर्नु इफ सीपी इज 25% अफ एसपी व्हाट इज द प्रॉफिट पर्सेंट अब यत्र मैले तपाईँलाई प्रफिट एन्ड लस यी सबै टपिक पढाइसके यति सजिलो गरी भनेको छु अब क्वेसन नयाँ आयो बुझ्नुहुन्छ 20% यो त झन् घोर अपराध हुन्छ हेर्नु कति कसको 300 आयो कसको आएको भन्नु न राइट हो जे है राइट हुँदा चाहिँ आफ्नो होइन त अब सुन्न यसले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ सिपी चाहिँ 25% अफ एसपी भनेको हो कि भन्नुको मतलब एसपी जति छ त्यसको 25% चाहिँ के हो सिपी भनेपछि तपाईँले यस्तो बेला के गर्ने एसपी हाम्रो सधैँ कति पर्सेन्ट सम्थिने यस्तो बेला 100 एसपी 100% भयो भने सिपी कति हुन्छ कसरी 75% अफ एसपी भनेको छैन भागे भएन कति भयो 25% अर्को कति आयो 100% अब तपाईँलाई यहाँनिर हेर्नु त 25% किनेर 100% बेचेको हो कि यो भनेको हो भनेपछि तपाईँलाई यहाँ नाफा कति भइरहेछ 75 केमा नाफा भएको नाफा सधैँ सानोमा हुन्छ भनेको हो कि मैले नाफा केमा भइरहेछ 75% नाफा भइरहेछ केमा नाफा भयो भन्दा 25 × यो भने कति आयो झुकिनु भएन है सकिन्छ नि कुनै एउटा यस्तो बेला तपाईँले कुनै एउटालाई सधैँ कति सपोज गरिदिने 100 सपोज गरिदिने 100 सपोज गरिसकेपछि अर्को त्यसकै आधारमा क्यालकुलेट गर्दै जाने अहिले नाफा भएको भएर मात्रै हामीले के गर्यौँ 7/25 गर्यौँ यदि घाटा भइरहेको के हुन्थ्यो 100 हुन्थ्यो सकिन्छ नि कसको बुक थियो ओके सो आजको लागि Gracias.
हेलो हेलो गाइस ए पढ़ो तेरा मुँह साइंस एंड टेक्नोलॉजी बाट जे भाई मदद
साइन्टिफिक मेन चाहिँ नि हो हैन सिलेबस छ ओए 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 न हल्ला बन्द गर सिलेबस सकिस सिलेबस नराई के पढ्या छ क्या के पढ्या छ तिमी भन त नेपाल आर्मीको है नेपाल आर्मीको लगभग भइसक्यो है अब के मात्रै बाँकी भन्दाखेरि सेड्युलहरू सेड्युलहरूको पनि यस्तो क्या जस्तो अब आर्मी चिफले कति वर्षसम्म गर्न पाइन्छ त्यो बुकमा लिस्टै छ होला दर्पण सबैसँग छ होइन क्याप्सुल पनि छ त्यो बुझेँ नि अब त्यो मैले जसरी ल्याएँ भने अब त्यो नम्बर हो कसैको 57 हुन्छ कसैको 61 हुन्छ कसैको 56 हुन्छ घट्दै घट्दै आउँछ होइन त्यो कसरी बुझाउने तिमीहरूलाई त्यो घोक्ने नै हो त्यो बुझ्यो नि त्यो पनि पढाइदियो भने म त्यही पढाइदिन्छु केही छैन के गर्ने त्यही पढ्ने के गर्ने ल ल ल लेख ल नेपाल आर्मीको त्यति सकाइन्छ फोटोमा पनि छ बुझेन होइन नेपाल आर्मीको मैले हिजो जति फोटो सबैले लगभग पाएँ हो पाएँ होइन नेपाल आर्मीको त्यति पढ्यो भने 25 मार्क्स कहीँ पनि जान्दैन ढुक्क भयो भने मैले लगभग म एड भएको जति सबै पोसिबल ग्रुपमा मैले पठाइदिएको थिएँ होइन हट्टे पनि पठाइदिएको थिएँ भाइहरूलाई सबै नेपाल आर्मीको डिटेल नोट पठाइदिएको थिएँ कुन ग्रुपमा छ नभए मलाई एड गर म आज पठाइदिन्छु केही छैन है भाइ भाइ जेमा गर्दा नि हुन्छ म पठाइदिन्छु है मैले हिजो म पछिल्लो जहाँ जहाँ एड थिएँ मैले सब ठाउँमा पठाइदिएको थिएँ हिजो होइन ल ओ फाइभ सेड्युल्स भनेर लेख त ल हिजो जान्थ्यो फाइभ सेड्युल्स भनेर लेख त पालि वर्ल्डको जियोग्राफीबाट पनि 5 मार्क्स छ होइन मजाले पढ्ने है सजिलो हुन्छ वर्ल्डको जियोग्राफी याद गर्नु मलाई वर्ल्डको पढाइ चाहिँ भनेको थिएँ तिमीले यही पढ्ने हो त्यही त यो मैले नोट पनि हालिदिइसकेँ होइन तपाईँलाई 5 सेड्युल लेख अलिकति लेख 5 सेड्युल भनेर लेख त हेलो यता क्लास लिइरहेको छु क्या सेड्युल वानमा लेख पोस्ट सेड्युल वानमा लेख
यति समय पढ्ने है यो कतिवटा पोस्ट छ अरे ओ 17 भन्दाखेरि कसले बोलिरहेको छ 18 है 18 पोस्ट छ है शेड्युल टू मा लेख ओथ भनेर लेख त शपथ लिने हुन्छ नि आर्मीहरूले क्या शेड्युल थ्रीमा लेख एज बार भनेर लेख त एज बार भन्नु गर्छ बुझ्यो जस्तो त्यो आर्मी चिफले कति वर्षसम्म गर्नु पाउँछ होइन अनि त्यसपछि लेफ्टिनेन्ट जेनरलले कति वर्षसम्म गर्न पाउँछ लेफ्टिनेन्टले कति वर्ष गर्नुपर्छ कति वर्षसम्म उनीहरूले सल्भ गर्नुपर्छ हो यो कुराहरू बुकमा मजाले चार्ट बनाएर गरिदिएको छ सबजनाले यो पढ्ने है पढ्नै पर्छ है सोध्छ एउटा क्वेसन स्योर हो एज बारबाट है एज बार भनेको जस्तो आर्मी चिफले कति वर्षसम्म सल्भ गर्नु पाउँछ 3 वर्ष 10 इयर भयो क्या बुझ्यो नि कति उमेरको एज कति वर्षको उमेरसम्म गर्नु पाउँछ 61 हो यस्तो सबैको जान्ने भने क्या मैले त्यो ल्याउनु पर्ने भए म ल्याइदिन्छु केही पनि छैन त सेड्युल फोरमा लेख त होइन सबै त सबै नै छ कि सेड्युल फोरमा लेख टेन्युर अफ अफिसर्स अफ नेपाल टेन्युर फाइभ के अरे सेड्युल फाइभमा लेख टेन्युर टेन्युर अफ एक्सटेन्सन अफ अफिसर लेख टेन्युर एक्सटेन्सन अफ अफिसर भनेको बुझ्यो अब जस्तो लेफ्टिनेन्ट जेनरलको थाहा छ नि प्राय चिफ हुने कसरी थाहा हुन्छ भन्दाखेरि लेफ्टिनेन्ट जेनरल जो लेफ्टिनेन्ट जेनरल हुन्छ या चाहिँ मेजर जेनरलहरू के हुन्छ अवधि थपिन्छ क्या वर्ष त्यो वर्ष थपिएपछि के हुन्छ बल्ल थाहा हुन्छ क्या अब यो चाहिँ चिफ हुनेवाला छ भन्दा क्या एकैछिनले फोन गरे गरे लो म आउने हो ल ल को को तिमीहरू को को तिमीहरू को को तिमीहरू तैँले लेख्यौ यति कुरा चाहिँ सबैले पढ्ने यो भनेको बुझ्यो नि होइन के भने मैले यो कुरा पढ्नै पर्छ यति मलाई 2-3 क्वेसन स्योर हो यतिबाट सहिलो पनि छ यही पढाइदिउँ आज यही पढाइदिउँ तिमीहरू पढ्दैन मलाई थाहा छ हजुर पनि लेखाइदिन्छु मैले लेखाएकोबाट क्वेसन बाहिर जाँदा ढुक्क हो हुन्छ ल यसको के पढ्ने यति कुरा थाहा भयो नि तिमीलाई होइन यति पढ्यो भने मैले अस्ति नै हेर है अस्ति नै एक दिन ब्याटल ग्राउन्ड्सहरू सबै पढाइदिएँ होइन अनि हिजो दिउँसोको अनलाइन क्लासमा थियो तिमीहरू त्यो क्लास जति बेला भइरहेको छ लिइहाल है मैले भनेको मान्छे भने तिमीहरू ढिला आएको छौ होइन ढिला आएको छौ त्यस कारणले गर्दाखेरि अब तिमीहरूले अरूभन्दा वर्क धेरै गर्नै पर्छ दिउँसो पनि क्लास हुन्छ 2 बजीदेखिको क्लास पनि मजाले बस्ने अनि यो क्लास पनि मजाले गर्ने जो यो बाहिर डुलिरहेको छ नि हावाभरि हिँडिरहेको छ नि सबजना पस्ताउँछन् तर केही समयपछि अहिले पस्ताउँदैनन् बुझ्यो नि तिमीहरू पढिरहेको छौ होइन मजाले पढ क्या त्यो भएर त्यो जस्तो कि अब मैले हिजो दिउँसो के पढाइरहेको थिएँ नेपाल तिब्बत वार पढाइरहेको थिएँ हिजो दिउँसो क्लासमा होइन नेपाल तिब्बत वार अनि अरूको के पढाएको थिएँ मैले नेपाल आर्मीकै थियो नेपाल आर्मी स्पोर्ट नेपाल आर्मी इन कन्जर्भेसन त्यो पढाएको थियो हो तिमीहरू क्लासमा मैले के पढाएको थिएँ ब्याटल ग्राउन्ड बिहानको क्लासमा है ब्याटल ग्राउन्ड पढाएँ अनि अर्को के पढाएँ मैले पृथ्वीनारायण शाहको युनिफिकेसन क्याम्पेन
डे मै लेखाएको त्यो पनि मैले हिजो च्याप्टर पढाएको होइन त्यही भएर जता जता हुन्छ पढिहाल्ला क्या दिउँसो पनि क्लास मजाले भइरहेको छ तिन घन्टा होइन किन नलिने यही क्लासमा हुन्छ कि नभए उता क्लासमा हुन्छ यता ब्याक भयो नि म आफै पनि होइन मर्निङमा पनि पढ्थेँ आफ्नो पालीमा क्या यही यही मैले चाहिँ भनौँ अनि डेमा ठिकठाक थियो तप पनि बस्थ्यो क्या क्लासमा केही न केही चाहिँ सिकिन्छ क्या कि रिभिजन हुन्छ जो आयो भनेर बसिरहेको छ नि कसैले पनि आएको छैन क्या अझै पनि सोध नेपालको धारामा कतिवटा नेपालको संविधानमा कतिवटा धारा छ भने अझै कसैले भन्दैन क्या ए सेक्सनको पढ्नेलाई सोधेको मैले यहीँ यहीँ पढ्ने बुझेँ नि त्यो जिके के हुन्छ बिर्सिहाल्छ क्या पढेर के भन्छ रिकल भइरहन्छ त के भयो त के बिग्रियो होइन तिमीहरू यो नयाँ आगोले त पढिरहेको हुन्छ ठिक छ त्यो पुरानो आगोले पनि यो ए यो त पढिसक्यो भनेर कहिले नसोध क्या तब मात्र सोध्छ त्यो आउँछ भने ल मलाई पढिसक्यो भने को छ ल म सोध्छु त आउँदैन क्या विश्वास गरेर क्या हामीलाई पनि आउँदैन थियो बुझ्यो नि जिके भनेर त्यस्तो बिर्सिन्छ क्या त लेख ल यो आज यति नै ल्याइन्छ नेपाल आज सकिन्छ है त अनि भोलिबाट त्यो गरिदिन्छ है भाइ पोस्टहरू 18 त सबलाई थाहा भयो नि त्यही छ है त्यो बाहिर पुर्सद नभयो नि हेर्दै मैले अस्ति लेखाइदिइसकेँ पोस्ट होइन बुकमा क्लियरली छ गर्नु पर्दैन अलिकति एउटा क्वेसन कम्पेरिजन आउँछ होइन त्यो म पछि लास्टमा ट्रिक भन्ने जस्तो यताको इन्सपेक्टर उताको सेकेन्ड लेफ्टिनेन्टसँग कम्पेयर हुन्छ कि मेजरसँग कम्पेयर हुन्छ कि त्यस्तो अलिक एउटा क्वेसन टेक्निकल क्वेसन सोध्न सक्छ क्या त्यो त्यसको लागि प्रिपेयर भएर नि तर उताको पोस्टहरू घोकिरहनु पर्दैन है त लेख एज बार is bar to the person bhai videos banaunu huncha ki na video to banaucha bhai khai halya chha ki chaina mal thaha chaina hai group ma hal dinu na timi kun group ma chha yaar sab ma hal disake ta maile so is bar to the person serving in nepal army lekha ta लेख सुरुमा लेख चिफ अफ आर्मी स्टाफ यसमै आउँछ है पोस्टहरू पनि मजाले आउँछ है भनौँ लेख चिफ अफ आर्मी स्टाफ यहाँ एक बार भने यता लेख है अब कति हो 61 इयर्स लेखौँ कति अर्को चार्ट पनि सँगसँगै भनिदिउँ है त अनि 10 इयर भनेर लेख त यहाँ चाहिँ एज भनेर लेख अनि यहाँ चाहिँ 10 इयर भनेर लेख त कति वर्ष काम गर्न पाउँछ 3 इयर भनेर लेख यो यति यो चार्टबाट दुईवटा क्वेसन त कहीँ पनि जाँदैन है ढुक्क भयो हुन्छ अब हामीले जुन चार्ट बनाइरहेको छौँ नि त्यो चार्टबाट है अर्कोमा जाऊ लेफ्टिनेन्ट जेनरल भनेर लेख त एक दिन बस्यो कि बुझेर सक्छौ एजमा लेख 58 इयर्स लेख अहिले सजिलो छ है याद गर्न अर्डरली आउँदै है अहिले अब 58 भयो नि अब मजा होला नानी के भयो के नबुझेको मलाई त है 58 इयर्स भयो 2 इयर्स भयो अब अर्डरली तल झर्दै जान्छ ल 3 नम्बरमा लेख मेजर जेनरल लेख त के हो यो के भने यो विश्वराज भाइले म ग्रुपमै छैन ग्रुपमा चाहिँ हालिदिनु न ए अरू अरू साथीहरूलाई भने यहाँ सबै काम मैले गरेँ लेख मेजर जेनरल लेख त अहिले याद हुन्छ है तपाईँलाई यो चार्ट याद हुन्छ भने अब सजिलो छ इक्जाममा पनि यही गर्ने हो मैले भने नि जिकेमा 15 मिनटमा आफूलाई आउने क्वेसन सकिन्छ यो याद गर्दा गर्दा याद भइहाल्यो नि भयो नभए यसको टेक्निक सिक्ने यो चार्ट बनाउने टेक्निक पोस्टहरू 18 अर्डरली याद हुनैपर्छ हुन्छ पनि होइन सायद अब नेपाल आर्मी बन्ने भइसकेपछि यो पोस्ट सबैलाई याद हुन्छ नै बुझ्यो नि अब चिनाउमा के आउँछ लेख मेजर जेनरल लेख यहाँ लेख ल 57 इयर्स लेख अनि उता लेख 3 इयर्स लेख
अर्को लेख ब्रिगेडियर जेनरल लेख फोन नम्बरमा यिनीहरूको थाहा छ नि अब यहाँ कतिवटा तारा हुन्छ भन्ने पनि क्वेसन सोध्छ है त्यो ब्रिगेडियर जेनरलको यहाँ कतिवटा हुन्छ एउटा तारा हुन्छ यो लेफ्ट मेजर जेनरलको के हुन्छ दुईवटा तारा हुन्छ लेफ्टिनेन्ट जेनरलको के हुन्छ तिनवटा तारा चिफ अफ आर्मी स्टाफको के हुन्छ चारवटा हुन्छ अर्को फिल्ड मार्सल भनिदिन्छ कतिवटा हुन्छ पाँचवटा हुन्छ अनि अब यिनीहरूको गाडीमा पनि के हुने भयो एउटा क्रस कुकुरी दुईवटा क्रस कुकुरी सोध्छ है यो क्वेसन पनि भेकलमा के हुन्छ भन तिनवटा क्रस कुकुरी चारवटा क्रस कुकुरी फिल्ड मार्सल त हटाइसक्यो होइन फर्स्ट फिल्ड मार्सल को हो शमशेर त शमशेरै हुन्छ नि अघि रुद शमशेर निर शमशेर है फिल्ड मार्सल हटाइसक्यो फर्स्ट र लास्ट त्यही दुइटा हो के अरे होइन त्यही दुइटा पढाइ होइन होइन फर्स्ट चाहिँ रुद शमशेर लास्ट चाहिँ निर शमशेर फिल्ड मार्सल अब छैन फिल्ड मार्सल भनेको चाहिँ के हुन्थ्यो चिफभन्दा पनि ठुलो क्या पाँच तारे रिटायर भइसकेको चिफहरू हुन्छ नि तिनीहरूमध्ये एउटा एकजना फिल्ड मार्सल हुन्छ क्या बुझ्यो नि रुल त चिफले गरिहाल्छ नि यहाँ चिफलाई चाहिँ गाइड गर्छ अनि पछि चिफ आफै सक्षम छ भन्ने भयो फिफ्टी सिक्स इयर्स लेख टु इयर्स लेख ल अझै पनि यो जो बाहिर हल्लिरहेको छ नि उनीहरूलाई बाहिर गएर सोध यो सब पढिसके जस्तो लाग्यो होला तिनीहरूलाई होइन पढेको पनि होला तर कसम भन्छ जिके पढेर एकचोटि रिभिजन दिनदिनै रिभिजन भएन भने जिके कसैले पनि आउँदैन है साँच्ची भएन त्यो सबजना ए सेक्सनको लागि चाहिँ के लाग ए सेक्सन भनेको यहाँ डिगाना पढ्ने सबभन्दा पुरानो सेक्सन उनीहरूले के फिल भइरहेको छ भने हामी त सब पढिसक्यौँ सरले पढाएर मैले पढाएर उनीहरूले एकचोटि पढेर सबै आउँछ त अबभियसली आउँदैन यो ग्राउन्ड ढुक्क भयो जस्तो मैले अर्कोचोटि दिनु पऱ्यो भने तिमीहरूलाई पढाए पनि मैले पनि डिटेलमा पढ्नै पर्छ क्या फेरि बुझ्यो नि ल लेखेँ होइन फिफ्टी सिक्स इयर्स अब हेरेँ चार्ट सजिलो छ यो पोस्ट याद भयो भने माथिको चार्ट के हुन्छ सर्लक्क तल जस्तो मजाले सर्दै आउँछ बुझ्यो नि ल ओ भयो नि अब फाइनलमा लेख त ए ब्रिगेडियर जेनरल सरी फोर इयर छ अब फाइनलमा लेख त अब कुन पोस्ट आउँछ फुल कर्नेल आउँछ होइन कर्नेल लेख कोलोनेल लेख एकैछिनमा याद हुन्छ ल केही छैन टेन्सन नलियो ल अब सिक्स नम्बरमा लेख त कुन आउँछ कर्नेल भन्दा पछि लेफ्टिनेन्ट कर्नेल लेख त एजमा लेख त फिफ्टी फोर लेख त यति याद नहुने गएछ म टेक्निक यहाँ भएँ है मजाले हेर्ला एकचोटि सर यहाँ हेर है यो यति पोस्ट भयो हो यो भनेको हाई ऱ्याङ्क पोस्ट छ नि त होइन हेर है यतिमा हेरेँ टेक्निक यो सिक्सटी वान हुन्छ यो थ्री इयर्स हुन्छ त यो सायद प्रायः सबैलाई आउँछ यहाँ आउँछ हो नयाँ आउनेहरूलाई पनि है चिफ भनेर सम्झ न चिफ आज एकजनालाई याद गरिदियो है अब हेर है सिक्सटी वान पछि अब अर्को के आउँछ अरू चाहिँ सिरियल ल्याउँदैन अब सिधा यहाँ केमा झऱ्यो फिफ्टी एटमा आयो हो अनि यहाँ तिनबाट केमा झऱ्यो दुई तिन दुई हो याद हुन्छ यति है याद हुन्छ सबलाई त्यसपछि गयो जुन यो तलको पोस्ट छ नि अब के हुन्छ फिफ्टी सेभेन फिफ्टी सिक्स खासमा हुनुपर्ने त फिफ्टी फाइभ छ नि तर फिफ्टी फाइभ हुँदैन क्या यसरी बुझ किन हुँदैन भने नि दुइटा सेम अङ्क हुँदैन भन्ने सोच न फिफ्टी फाइभ भनेर दुइटै सेम लेटर होइन त सेम लेटर हुँदैन भन्ने सोच ठिक छ अब के भयो फिफ्टी फाइभ भएन त फिफ्टी सिक्स नै भयो फिफ्टी फाइभ त हुँदै हुँदैन अब के हुन्छ फिफ्टी फोर हुन्छ है
यो बोल्नु सबैलाई याद भयो सोच्छ क्या सियोरै सोध्छ एउटा क्वेसन ए छ एउटा टेन्जरसँग रिलेटेड सियो सोध्छ अब यो टेनियर के टेनियर पनि हेर है तिन दुई भयो नि अब तिन चार पाँच अब उता पाँच पाँच भएको थिएन अब यता चाहिँ के हुन्छ पाँच पाँच हुन्छ जसरी बुझे नि हुन्छ है आफूले ट्रिक लाएर त्यो आफ्नो हो अब ल अब सिक्स सेभेन नम्बरमा लेख मेजर लेख त मेजरको लेख अब फिफ्टी फोर भएपछि कति हुन्छ फिफ्टी थ्री लेख मेजरमा लेख फिफ्टी थ्री अब टेन्युर चाहिँ अब लक भएको सेम छ है सबैको है अनि क्याप्टेनको लेख टेन्युर अनि मैले ल्याउँ मैले मेटाइदिएँ है सबै लेख्यो लेखेँ है अब आउने जतिको टेन्युर ट्वेन्टी इयर्स हो क्या लेख त ए मेजर लेख त्यति अघि गएको थियो है मेजर गएको थियो मेजर तल कुन हो क्याप्टेनको कति हो कति हुन्छ क्याप्टेनको फिफ्टी टू लेख क्याप्टेन भन्दा अर्को कुन हो फुल्ली एक्सिडेन्ट होइन कति हुन्छ सेकेन्ड लेफ्टिनेन्टको कति हुन्छ सेकेन्ड लेफ्टिनेन्टको लेख फिफ्टी इयर्स भनेर लेख त अब सबै सिरियसली नै आइरहेछ है यहाँ सबैको टेन इयर्स चाहिँ कति वर्ष हुन्छ अरे बिस वर्ष लेख सबै भने सबै क्या अब त्यो ट्वेन्टी इयर्स भनेर लेख त यो नतार पनि लेखाइदिउँ लेखा ल पोस्ट पनि रिभ्यू हुन्छ सर यदि यदि मात्रै जाने हो नि तिमीहरूले दुई तिनवटा क्वेसन चाहिँ आयो है पोस्ट अब यिनीहरूको पुली पनि जान्नु पऱ्यो फेरि पोस्टमा जानेर भएन होइन ल तल आऊ ल सुधार मेजर लेख फिफ्टी इयर्स लेख यो टेन इयर चाहिँ यिनीहरूको पर्दैन है के भन्दा टेन इयर अब हामीले के भनेर लेखाएको छ सेड्युलमा अफिसर्स भनेर थाहा छ नि बुझ्यो नि ल अर्को सुधार मेजरको लेख फिफ्टी लेख सुधार मेजर पनि रिपिट हुँदो रहेछ है फिफ्टी नै है एउटा त हुन्छ नि सुधार मेजर सेकेन्ड इयर नै नानी सुधार मेजर क्या सुबेदार अनि सुधार मेजर हो क्या सुधार मेजर कति हुन्छ फिफ्टी इयर्स लेख त नबुझेको हो र बुझिरहेको छ नि फिफ्टी इयर्स लेख त अब सुबेदारको लेख फोर्टी नाइन अब अझै अर्डरले नै जाऊ सुबेदारको लेख फोर्टी नाइन लेख न एक सेकेन्ड सुबेदारको लेख फोर्टी नाइन जमदारको लेख फोर्टी एट हुद्दार अमलदारको लेख फोर्टी सेभेन हुद्दार अमलदारको दुइटैको फोर्टी सेभेन पोस्ट थाहा छैन भन्ने कुरो हो क्या पहिला ए ल्याउन सुधार मेजरको चाहिँ फिफ्टी नै हुन्छ होइन सुधार मेजर भन्दा तल के हुन्छ सुधार होइन कति भयो फोर्टी नाइन अब दमदार कति भयो अनि त्यो तल अब हुद्दार अमलदार भनेर लेखाएको छु मैले होइन ल लेख ल त्यो दुइटा पोस्ट लेख दुइटा हुँदा अमलदारको कति दुइटैको फोर्टी सेभेन लेख अर्को लेख प्युट प्युट र सिपाहीको लेख
46 लेखा अनि फलो अप लास्ट को फलोअर्स को 55 लेखा है एउटा चाहिँ एक्सेप्सन छ है अर्कोमा अर्को अर्कोमा जाऊ ल 10 इयर अर्को अर्को टपिक हाल है यो बुझ्यो नि यो सबले फलोअर्स भनेको लास्टको लास्ट बाटो सुरुमा पाउने हो भन्नाले उसले जागिर खाइरह्यो भने चाहिँ 46 उसको उमेर हुन्जेलसम्म चाहिँ उसले जागिर खाइरहन पाउँछ क्या पद बढाउन अब राम्रो काम गर्नु पर्यो गलत काम गर्नु भएन अनि प्रमोसनको अब क्राइटेरिया छ होला नि त्यो आजमा गएर थाहा भइहाल्छ कसले ल 10 इयर केटीको चक्करबाट बस्नु पर्यो 10 इयर विच मे बी एक्सटेन्डेड अफ दि लेखले 10 year my eye topic which may be extended which may be extended of the officers of Nepal army यस्तो क्या जस्तो अब 61 चिफको त एक्सटेन्ड गर्न पाइँदैन अब चिफलाई पनि के बनाउने त होइन तर त्योभन्दा अरूको जस्तो लेफ्टिनेन्ट जेनरलको पदावधि जस्तो उमेर सकिरहेछ उसको उमेर थप्दै भन्दा ऊ चिफ हुन पायो नि त हो त्यस्तो केसमा चाहिँ उमेर थप्न पाइन्छ है बुझ्यो नि त्यो कगजको कति थप्छ भनेर पनि सोध्छ है यो पनि इम्पोर्टेन्ट कुरा हो कार्यकाल मिल्ने बुझ्यो नि तिमीले ल लेख ल अब त्यो अब त्यही त हो नि उता माथि पनि अब माथिबाट अर्डर आयो भने थपिने हो होइन क्राइ निड र क्राइटेरिया अनुसार थपिने होइन सबैको उमेर थप्दैन होइन लेफ्टिनेन्ट जेनरलको लेख त वान नम्बरमा लेफ्टिनेन्ट जेनरल One term of a year. One term of one year. भनेको एकचोटि कार्यकाल थप्न पाइन्छ एक वर्ष है लेफ्टिनेन्ट जेनरलको बुझ्यो नि अब जसको कार्यकाल थपिन्छ त्यही चिफ हुन्छ अबको पालि प्रोग्राम शर्मा पछि प्रोग्राम शर्मा पनि चिफ साहब पनि त्यो कार्यकाल थपेर भएको थाहा छ नि जसको लेख टु नम्बरमा लेख मेजर जनरल भनेर लेख वान टर्म अफ टु इयर्स लेख एकचोटि तर कति वर्ष यो पनि पोस्ट अर्डरली याद गर्ने यो पनि पोस्ट अर्डरली याद गर्ने होइन अर्डरली लेख नि त अनि उता सर्लकको पनि वान टु यसरी बढ्दै जान्छ क्या है वान टर्म अफ टु इयर्स ल ब्रिगेडियर जेनरलमा जाऊ वान टर्म अफ थ्री इयर्स 1 2 3 है ठ्याक्क मिलाएछ है याद गर्न गाह्रो छैन पोस्ट चाहिँ याद हुनु पर्यो क्या सबलाई सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ्यो बुझिरहेछ नि वान टर्म अफ थ्री इयर्स लेख अनि कर्नेलमा जाऊ कर्नेलमा कोलोनेल लेख वान टर्म अफ टु इयर लेख अभियसली खोइ त्यो त थाहा भएन है मलाई त्यही त अब निड अनुसारले त्यही त 3 वर्ष उसलाई काम गराउँछ चिफ बनाएर त्यही अनुसारले थप्छ उमेर बुझेन चाहिने कुरा पढ न केटा हो अरू पढिसक्यो तिमीले इम्पोर्टेन्ट क्वेसन के चाहिँ इम्पोर्टेन्ट क्वेसन भन
यस्तो हो क्या जस्तो अब मानौ लेफ्टिनेन्ट जेनेरलको उमेर कति 58 वर्षसम्म मानेछ हो उसलाई चिफ बनाउँछ त्यो निड र नेसेसिटी अनुसारले थप्ने हो क्या त्यसो तिन वर्ष कार्यकाल थप्दाखेरि उसको 61 हुने गरेर केही च्यानल नमिलेर उनीहरूको थप्ने हो क्या त्यसरी बुझ्यो नि सबैलाई थप्दैन जस्तो अब अहिले जति छ नि एकजनाको थपिन्छ होला म्याक्सिमम जो राम्रो छ जसलाई चिफ बनाउँछ त्यो भनेको यो चिफ हुने लक्षण हो भने जस्तै हो क्या माथिल्लो पोस्टमा चाहिँ अब तलबाट पनि त्यसै गरी थपिदिएको भने उता अभियसली माथि त पुग्दै पुग्दैन तर अब कोहीलाई अब रहर हुन्छ नि त माथिल्लो पोस्टमा पुग्ने उनीहरूलाई थपिदिन्छ उनीहरू काम चाहिँ राम्रो गरेको हुनसक्छ होइन उनीहरूलाई चाहिँ थपिदिन्छ अनि माथिल्लो पोस्ट दिइदिन्छ बुझ्यो नि अनेरी पाउनु र यो पाउनुको त फरक छ नि त होइन थाहा छ अनेरी पोस्टहरू पनि छ नेपालीमा तर उनीहरूलाई एक्चुअल पोस्टमा चाहिँ गन्दैन है के अरे यस्तो क्या आर्मी चिफ यस्तो सुन आर्मीको चिफ भनेको सानो कुरा होइन क्या हामीलाई केही पनि काम छैन जस्तो लाग्यो होला तर त्यस्तो होइन क्या आर्मी चिफ तिमीले सबै आर्मी चिफ फिजिकल्ली फिट छ है उनीहरू त्यो वर्षको महिना पनि त्यो म्याराथन हुन्छ नि इयरली म्याराथन त्यसमा कुदिरहेको हुन्छ मजाले बुझ्यो नि जसको त्यो जसको यस्तो ल तिमीलाई थाहा छैन नेपाल आर्मीमा प्रमोसन हुनको लागि जहिले पनि यो बिएमआई हुन्छ नि त्यो एजसम्म पनि मिलेकै हुनुपर्छ क्या नभए प्रमोसन हुँदैन नभए विदेश जान पाइँदैन मिसनहरूमा थाहा छ नि यो कुरा भनेपछि अब त्यो उमेरमा पनि उनीहरूले आफूलाई फिट राखेर हुन्छ क्या भन अँ यहीँ चाहिँ म निस्किन हाले कति भयो ल म निस्केको ए मसँगै छ छैन हाम्रोकोमा आइहाल्यो ए हाल न आज ल चिफको बुढी नाभाको अध्यक्ष हुन्छ है नेपाल वाइल्ड एसोसिएसन नेपाल आर्मी वाइफ्स एसोसिएसन भन्ने हुन्छ क्या त्यसको अध्यक्ष चाहिँ को हुन्छ जहिले पनि जो आर्मी चिफ हुन्छ उसको बुढी हुन्छ निर्विरोध त्यही भन्नु पर्छ केटा ल कहाँ थियो हामीले अर्को लेख काम के थियो लेफ्टिनेन्ट कर्नेलको लेख त कर्नेलको टु इयर्स लेख वान टर्म अफ टु इयर्स लेफ्टिनेन्ट कर्नेलको लेख वान टर्म अफ वान इयर अब यहाँ पनि याद गर्ने हेर है लेफ्टिनेन्ट जहाँ जहाँ आएको छ त्यहाँ के छ वान टर्म अफ वान इयर वान टर्म अफ वान इयर टेक्निकली पढ्ने हो क्या यति कुरा घोकेर त कहाँ सकिन्छ त होइन बुझ्यो नि वान टर्म अफ वान इयर वान टर्म अफ वान इयर छ है त्यो न तल हो मेजरमा हो फाइभ इयर्स वान टर्म फर फर्स्ट टाइम मेजरको है फाइभ इयर्स वान टर्म फर फर्स्ट टाइम अनि अझै तल लेख एन्ड थ्री इयर्स वान टर्म फर सेकेन्ड टाइम थ्री इयर्स वान टर्म फर सेकेन्ड टाइम अल टुगेदर एट इयर्स भनेर लेख अल टुगेदर एट इयर्स लेख ल यति है आजलाई हजुर त्यो तल थप्दैन है उमेर मेजरसम्म मात्र थप्छ है मेजरभन्दा माथि मात्र थप्छ ओ बस बस किन उफ्रेको लास्ट हो ल ल त्यसै क्या मेजरभन्दा माथि मात्र थप्छ क्या मेजर कि त मेजरभन्दा माथि बुझ्यो नि पढाइ केटा आज ल्याएको ओए तिमीहरू सुन यो तिन चार दिनभित्रमा तिमीहरूले नेपाल आर्मी जस्तो पढ्दाखेरि आउला तर बिर्सिन्छ होइन त्यो अनि अर्को कुरा लेखेर पढ्ने होइन यो तिन चार दिनभित्रमा तिमीहरूले नेपाल आर्मी मात्रै पढेर सकायो भने तिमीहरूले 25 जिके मजाले पास गर्छ आई ग्यारेन्टी है के भन्दा 25 मार्क्स आइसकेपछि 40 ल्याउन गाह्रो छैन कि अब कति मार्क्स छ 25 आयो भने 40 ल्याउन कति मैले त 40 ल्याउने मोटिभ लिएर पढ्नु पर्यो नि
Thank you.